सबैलाई नमस्कार। चलचित्र पत्रकार सङ्घ कास्कीको आयोजना तथा प्रस्तुतमा लकडाउन पछिको चलचित्र चुनौती यथार्थ र सम्भावना विषयक यो विशेष श्रृङ्खलामा उपस्थित हुनुभएको यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्र पत्रकार सङ्घ कास्कीको सचिव प्रभु अधिकारी। यो बहुप्रतीक्षित श्रृङ्खला हामीले केही समय अगाडि नै तयारी गरेका थियौँ र हामी निर्धारित समयभन्दा केही ढिला भएका छौँ। म यसमा यहाँहरूमाझ सम्पूर्णमा क्षमा प्रार्थी भन्दै क्षमा चाहँदै म यो कार्यक्रमलाई विशेष रूपमा अगाडि बढाइदिनुको लागि यो प्रतीक्षित विशेष बहस श्रृङ्खला अगाडि बढाइदिनुको लागि चर्चित पत्रकार तथा आजको सहजकर्ताको भूमिकामा निभाइरहनुभएका पत्रकार तथा हाम्रो सङ्घको सदस्य पनि रहनु भएको छ उहाँ म अपिल त्रिपाठी सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको वक्ताहरूको रूपमा रहनु भएको छ म कर्मश उहाँहरूलाई बोलाउन चाहन्छु। निर्देशक तथा कलाकार नेपाली फिल्म र विश्व फिल्म परिवेशलाई नजिकबाट निहालिरहनु भएको अनु बरालज्यूलाई म आजको वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली फिल्म तथा गुरुङ फिल्मका कलाकार पछिल्लो समयमा गुरुङ फिल्म र नेपाली फिल्ममा ढालेर अगाडि बढिनुभएका तथा एउटा फिल्म निर्माता निर्देशक सहित कलाकारको रूपमा आफूलाई अगाडि बढाइरहनु भएका आजको वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको लागि म माछ्य गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली फिल्मको विकास र विस्तारको लागि युवा व्यावसायिक रूपमा अगाडि बढिरहनु भएका सञ्चालक हल सञ्चालक तथा वितरक युवा व्यवसायी म निकेश दुवालाई पनि वक्ताको रूपमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले यो समय 2 बजे यहाँहरूमा निर्धारित समय छुट्याएका थियौँ तर विभिन्न टेक्निकल समस्याहरू र यो विभिन्न यो मौसमको कारणले गर्दाखेरि हामी थोरै ढिला हुन पुग्यौँ। यहाँहरूमा क्षमा प्रार्थी रहन चाहन्छु र केही औपचारिक भित्रको अनौपचारिक रूपमा यो कार्यक्रम हामी अगाडि बढाउन गइरहेका छौँ। यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म चलचित्र पत्रकार सङ्घ कास्कीका अध्यक्ष अरुण गिरिज्यूलाई हार्दिक अनुरोध गर्दछु। चलचित्र पत्रकार सङ्घ कास्कीको प्रस्तुत तथा आयोजनामा लकडाउन पछिको चलचित्र चुनौती यथार्थ र सम्भावना विशेष यो बहस श्रृङ्खला यहाँहरूमा अब प्रस्तुत हुँदैछ। हामीलाई यति बेला विभिन्न सञ्चार माध्यम पोखराको विभिन्न टेलिभिजन विभिन्न सामाजिक सञ्जालबाट विश्वभरि र विभिन्न ठाउँबाट लाइभ तथा प्रत्यक्ष प्रसारण हेरिरहनुभएका सम्पूर्णमा पनि म हार्दिक स्वागत तथा आभार व्यक्त गर्दै अबको यो विशेष श्रृङ्खला अगाडि बढाइदिनुको लागि म आजको सहजकर्ताको भूमिका निभाइरहनुभएका पत्रकार तथा सञ्चारकर्मी अपिल त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु र सबैले मोबाइल साइलेन्ट गरिदिनुहोला। हामीलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। कार्यक्रम कस्तो रह्यो के रह्यो अन्तिममा हामीलाई पक्कै पनि यहाँहरूको सल्लाह सुझावको खाँचो छ र यो यस्तै सल्लाह सुझाव र प्रतिक्रिया नै भोलिका दिनमा पनि हामी यो कार्यक्रमलाई परिष्कृत र परिमार्जित गर्दै लैजान अगाडि पुग्नेछ भन्ने आशाका साथ म पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार सबैजनालाई। म अपिल त्रिपाठी चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले आयोजना गरेको लकडाउन पछिको नेपाली चलचित्र चुनौती यथार्थ र सम्भावना विषयक यो विशेष बहस कार्यक्रममा हामीलाई यहाँ उपस्थित भएर सामाजिक दूरी कायम गरेर हेरिरहनुभएका महानुभावहरू र विभिन्न सञ्चार माध्यम तथा विभिन्न डिजिटल प्लेटफर्म मार्फत देश तथा विदेशबाट हामीलाई प्रत्यक्ष रूपमा प्रसारित यो कार्यक्रम हेरिरहनुभएका महानुभावहरूलाई म स्वागत गर्न चाहन्छु र यो सहजकर्ताको भूमिका प्रदान गरिदिनु भएकोमा चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीलाई म कृतज्ञता जाहेर गर्न चाहन्छु। कोरोना सङ्क्रमणको जोखिमका कारण प्रभावित नभएको सायद कुनै क्षेत्र छैन होला। प्रभावित भएका क्षेत्रहरूमध्ये अहिले नेपालको सन्दर्भमा लकडाउन केही खुकुलो भइसके पछाडि अब रोगसँग सुरक्षित हुँदै भोकको लागि कसरी सङ्घर्ष गर्ने भनेर प्रभावित क्षेत्रका मानिसहरूले आफ्नो क्षेत्रमा बहस छलफल चलाउँदै तयारी गरिरहेको अवस्था छ। यद्यपि यो समय हामी अहिले जे खालको विषयमा छलफल गर्न गइरहेका छौँ नेपाली सिनेमाको विषय यो त्यति धेरै ठुलो प्राथमिकताको विषय होइन। मुख्य कुरा यो समयमा कोरोना सङ्क्रमणको जोखिमबाट हामी कसरी सुरक्षित हुन सक्छौँ भन्ने नै हो। यद्यपि
कसरी सुरक्षित हुन सक्छौँ भनेर घरभित्र मात्रै बसेर समस्याको समाधान नहुने रहेछ भन्ने खालको चेत सम्भवतः हामीले गरेका छौँ। थोरै भए पनि हाम्रा व्यावसायिक क्रियाकलापहरूलाई क्रियाशील बनाउनु पर्ने अवस्थामा हामी पुगेका छौँ र त्यसैको तयारीमा विभिन्न क्षेत्रका मानिसहरू लागिरहेका छन्। आज नेपाली चलचित्र क्षेत्रको विषयमा यो निष्क्रियतालाई कसरी क्रियाशील बनाउने भन्ने विषयमा नै मुख्य रूपमा हामी छलफल गर्न गइरहेका छौँ र नेपाली चलचित्रको आजको दिनको अवस्था सरसर्ती भन्ने हो भने हलहरू सिनेमा हलहरू बन्द छन्, कलाकार प्राविधिकहरू घरमा थन्किएका छन्, काम छैन। अनुमानित 35,000 जनशक्ति नेपाली चलचित्र क्षेत्रसँग जोडिएको अनुमान गरिएको छ। चैतको 11 गतेभन्दा अगाडि जुन दिनमा लकडाउन सुरु भएको थियो त्यति बेलासम्म करिब 50 जति सिनेमाहरू सुटिङ सकेर पोस्ट प्रोडक्सनमा र अन्य विभिन्न ल्याबमा प्राविधिक काममा रहेको सूचना हामीले प्राप्त गरेका छौँ। त्यसमध्ये करिब 25वटा जति सिनेमाहरू चाहिँ प्रदर्शनको मिति नै तय गरेर प्रचार समेत थालेका सिनेमाहरू 25 जति सिनेमा रहेको बुझिएको छ। यसमा करिब 1 अर्ब 15 करोड जतिको लगानी जुन सिनेमामा गरिएको थियो त्यो लगानी अहिले थन्किएर बसेको छ। यो सिनेमा भनेको फेरि अर्थको कुरा, लगानीको कुरा अथवा आर्थिक हिसाबसँग मात्रै सम्बन्धित विषय होइन, यो कलाको क्षेत्र हो। कला भनेको संस्कृतिसँग जोडिएको हुन्छ। अब मुख्य चुनौती भनेको एउटै वाक्यमा भन्नुपर्दा निष्क्रिय रहेको चलचित्र क्षेत्रलाई सुरक्षित रहँदै कसरी क्रियाशील बनाउन सकिन्छ भन्ने नै हो र यो कोरोना संक्रमणबाट नेपाली चलचित्रलाई के खालको प्रभाव पर्दछ, यसको दीर्घकालीन र अल्पकालीन प्रभाव के हुन सक्छ भनेर आज हामी छलफल गर्दैछौँ। यसको अर्थ अथवा यसको लगानी अथवा भोलिको बजारको सम्भाव्यताका विषयहरू एकातर्फ होलान्, तर यो हाम्रो संस्कृतिसँग पनि सिनेमा जोडिने हुनाले हाम्रो संस्कृतिलाई प्रतिनिधित्व गर्ने सिनेमाको भविष्य के हुन्छ भन्ने विषयमा आज हामी यो छोटो समयमा केही चर्चा गर्न सकिन्छ कि भन्ने हिसाबले प्रस्तुत भएका छौँ। म यहाँलाई फेरि जानकारी गराउन चाहन्छु। आजको कार्यक्रममा हामीसँग वक्ताको रूपमा हुनुहुन्छ अभिनेता तथा निर्देशक, चलचित्र क्षेत्रका एकजना जानकार अनुप बराल, त्यसैगरी चलचित्रका अभिनेता, चलचित्रका निर्माता समेत निर्देशनमा समेत क्रियाशील रहनुभएका माओसे गुरुङ र हल सञ्चालक, सिनेमा हल सञ्चालक निकेश दुआ। म तिनैजनालाई स्वागत गर्दै छलफलको सुरुवात म अनुप बरालज्यूबाट गर्न चाहन्छु। म सबैभन्दा पहिला दर्शकीय मनोविज्ञानको विषय तपाईँले के अनुमान गर्नुभएको छ भनेर बुझ्न चाहन्छु। दर्शकहरू जो लकडाउन सुरु हुनुभन्दा अगाडि नियमित रूपमा हलमा गएर सिनेमा हेर्ने जुन खालका दर्शकहरू थिए, अहिले उनीहरूले सिनेमा नहेरेको 3 महिना करिब भइसकेको छ। अब यो सिनेमा हल अहिले नै खुलिहाल्ने अवस्था छैन, सिनेमाको सुटिङ अहिले नै थालिहाल्ने खालको अवस्था पनि छैन र हल खुलिहाल्यो भने पनि ती घरमा बसिरहेका मानिसहरू अब हलमा फिल्म हेर्न तत्कालै जालान् हरेक हिसाबले भन्ने खालको प्रश्न छ। अब यहाँले चाहिँ त्यो दर्शकीय मनोविज्ञानलाई कसरी एनालाइसिस गर्नुहुन्छ? उहाँहरू चाहिँ हल कति बेला खुल्छ भनेर आतुर हुनुहुन्छ होला कि अब यो सिनेमा हेर्ने आफ्नो दिमागमा जुन सेट भएको मनोविज्ञान थियो त्यो चाहिँ अब पखालिँदै गएको छ, स्खलित हुँदै गएको छ? के अनुमान गर्नुभएको छ प्लिज? धन्यवाद जी प्रश्नको लागि। सबैभन्दा पहिलो त जुन जनमानसमा जुन डर बसेको छ त्यो डरलाई कसरी, डरबाट त्यो उनीहरूलाई चाहिँ कसरी बाहिर निकाल्ने भन्ने कुराको चाहिँ सबैभन्दा ठुलो चुनौती छ जस्तो मलाई लाग्छ। किनभने मान्छेहरू हलमा गइहाल्यो भने पनि डरमा फिल्म हेऱ्यो भने सायद इन्जोय गर्न सक्दैनन्, या त्यो फिल्मले भन्न खोजेको कुरालाई आत्मसात गरेर चाहिँ होइन फिल्मको कन्टेन्टलाई बुझ्ने या चाहिँ त्यसलाई रमाइलो मान्ने चाहिँ भन्ने हुँदैन। यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि दुईटा चिज चाहिँ अब नेपालमा फिल्म गरिराखेका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, विज्ञहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ एउटा यस्तो ग्रुप बनाउने जसले चाहिँ एउटा सर्टेन मेजरमेन्ट गरोस् कि यो भयो भने हामी सुरक्षित रूपमा हलमा गएर सिनेमा हेर्न सक्छौँ। अब त्यो मेजरमेन्ट कसले बनाउने र त्यसलाई कसरी लिएर जाने र कसको राज्य पक्षमा जाने हो कि
राज्यले त्यो प्रत्याभूति गराउने हो कि तपाईँहरू सुरक्षित हुनुहुन्छ हामीले तपाईँलाई अनुमति दियौँ, त्यसको क्राइटेरिया के हुन सक्ला होइन। पर्सनल इक्विपमेन्टको त्यो जुन छ नि कुराहरूदेखि लिएर नर्स लिएर राख्ने हो कि होइन, हलमा जानको लागि मान्छेहरूलाई त्यो उपलब्ध नगराएसम्म दर्शकहरूको चाहिँ मनोविज्ञान चाहिँ यति छिटै चेन्ज हुन्छ होला जस्तो मलाई लाग्दैन। हुन त कोरोना भाइरसलाई एउटा सिम्पल एउटा साधारण किसिमको एउटा इन्फ्लुएन्जाको एउटा रूप भनेर मानिन्छ, तर यसले बनाएको जुन रूप छ नि, किनभने अस्ति भर्खरै यहाँ एउटा लास मरिसरी गाड्न जाँदाखेरि त्यो लास यहाँ गाड्यो भने त्यसबाट चाहिँ भाइरस बाहिर निस्कन्छ र धेरै मान्छेहरूमा इन्फेक्टेड हुन्छ भनेर जुन त्रास फैलिएको छ त्यो भयानक छ कि। र हाम्रोमा त्यो फियर चाहिँ को चाहिँ रेट चाहिँ झन् बढ्दै गएको छ र हामी अहिले चाहिँ त्यो फियरलाई चाहिँ महसुस पनि गरिरहेका छौँ। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो फियरसँगै हामी चाहिँ फाइट गर्नुपर्छ, त्यसको लागि विकल्पहरू चाहिँ रोज्नु जरुरी छ। भन्नाले अहिलेको प्रमुख प्राथमिकता भनेको चाहिँ सुरक्षित रहेर कसरी हल खोल्ने भन्ने नै हो। मलाई चाहिँ जहाँसम्म लाग्छ हल खोल्ने बेला भयो, हल खोल्ने बेला चाहिँ त अब यो फेरि अनिश्चितता छ नि एक हिसाबले। हजुर, यसरी नै बस्ने हो भने त तपाईँले थाहा छैन यो कुन समयमा गएर यो चाहिँ अज्ञात जुन चाहिँ एउटा चाहिँ के भने यात्रा छ होइन, कहिले सकिएला भन्ने त्यो त जतिसम्म पनि जान सक्छ। त्यसले गर्दाखेरि भोलि के हुन सक्छ मैले ठ्याक्कै मूर्त रूपमा तपाईँसँग बुझ्न खोजेको चाहिँ तपाईँको विचारमा अब हल खोल्नु हुन्छ अथवा पर्छ भन्ने लाग्छ कि समय अझै चाहिन्छ भन्ने लाग्छ? होइन, मलाई लाग्छ अब चाहिँ जाने त्यसको चाहिँ विकल्प छैन। हामी जुझेरै भए पनि यो चिजलाई अगाडि बढाउनु पर्छ। होइन भने यसले ल्याउने आर्थिक भारहरू जुन जुन आफ्नो देशमा चाहिँ रेभेन्युज कलेक्सनमा पनि पर्छ, सँगसँगै यसमा कार्यरत जति पनि प्राविधिकहरू हुनुहुन्छ होइन, क्रिएटिभ पर्सनहरू हुनुहुन्छ, उहाँहरूको सबै जीवनमा यसले असर गर्छ। हस्, तपाईँलाई धेरै धन्यवाद छ। अब यहाँ अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने सिनेमा क्षेत्रलाई चलायमान बनाउनको लागि हल खोल्नु नै पर्ने खालको बाध्यता हामीसँग छ अथवा त्यसका अन्य वैकल्पिक उपायहरू पनि छन्? अन्य प्लेटफर्महरूबाट पनि चलचित्र प्रदर्शन गर्न सकिन्छ, दर्शकसम्म पुग्न सकिन्छ, यसलाई चलायमान बनाउन सकिन्छ र आर्थिक गतिविधिहरू पनि क्रियाशील बनाउन सकिन्छ भन्ने विषयमा हामी एकैछिनमा चर्चा गरौँला। अहिले अभिनेता माओसे गुरुङसँग म जान चाहन्छु। धेरै प्राविधिक कलाकारहरू घरमा बसिरहेका छन्, अहिले काम छैन। यहाँले पनि घर नजिकै एउटा जग्गा लिएर तरकारीहरू फलफुलहरू धेरै फलाउनु भएको छ अरे बारीमा, के फल्या छ तपाईँको बारीमा? सही भन्नुभयो अपिलजी। सर्वप्रथम यो चलचित्र पत्रकार सङ्घ कास्कीलाई धन्यवाद टक्राउन चाहन्छु। अब म यदि गलत छैन भने अनुप बराल मेरो गुरु यहाँ हुँदाहुँदै मैले सिनेमाको विषयमा या नाटकको विषयमा बोल्दाखेरि त्यति न्यायोचित नहोला, तैपनि केही मनमा लागेका कुराहरू केही अहिले बोलिहाल्नुहोस् भनेको छैन, तरकारी के फलाउनु भएको छ मात्रै सोधेको मैले। तरकारीको कुरा गरिहाल्नुभयो है। वास्तवमा भन्नुपर्दाखेरि नेपाली चलचित्रको प्राविधिकदेखि लिएर विभिन्न अहिलेसम्म लगभग तपाईँको धेरै प्राविधिकहरू कलाकारहरू भन्दा पनि यसको मार चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्राविधिकहरूलाई परेको छ र त्यही अनुरूपमा म जस्तो एउटा चाहिँ केन्द्रदेखि बाहिर बसेको एउटा मफसलमा बसेको मलाई पनि त्यो असर परेको छ र तपाईँले भने जस्तो अहिले चाहिँ मेरो बारीमा तपाईँको करेला फलिरहेको छ, फर्सी फलिरहेको छ, तपाईँको भट्टाका टुसाहरू यति चाहिँ उम्रेर चाहिँ यति चाहिँ लामो भएको छ। भनेको मतलब चाहिँ म अहिले सिनेमाको केही कामहरू म अस्ति 1 गतेबाट मात्रै बल्ल मेरो बाँकी रहेको शिरसुबा भन्ने चाहिँ एउटा गुरुङ सिनेमाको काम थालनी गरेको छु। त्योभन्दा अगाडिसम्ममा म चाहिँ बारीमै काम गरिरहेको थिएँ। तपाईँले हेर्न सक्नुहुन्छ मेरो हातहरू पनि डढिरहेको छ, यो अनुहार पनि डढिरहेको देख्न सक्नुहुन्छ होला सायद। जस्तो यो घरमा बस्दाखेरि तपाईँ सिनेमामा क्रियाशील भइरहने मान्छे, कलाकार भनेको कुनै न कुनै हिसाबले एक्सपोज भइरहने मान्छेको मनोविज्ञान चाहिँ के हुँदो रहेछ खास? होइन, त्यो आम जनतालाई आम मानिसलाई जस्तो किसिमको यो कोरोनाले चाहिँ जुन किसिमको प्रभाव पारेको छ त्यही प्रभाव मलाई पनि परेको हो। जस्तो योबाट चाहिँ जुन मान्छेहरूको जीवन नै मृत्युको सङ्घारसम्म जान सक्ने भनेपछि त एउटा भय, एउटा त्रास ममा पनि चाहिँ सिर्जना भएकै हो। त्यसले गर्दाखेरि पनि तपाईँको यो तरकारी खेतीतिर गएर तरकारीतिर चाहिँ इन्जोय लिइरहेको कारण त्यो हो मेरो। हस्, धेरै धन्यवाद। निकेश दा, तपाईँको हलको हालखबर के छ त? स्टाफहरूलाई के गर्नु भएको छ? अब हामीले चाहिँ त्यो
चैतको सेकेन्ड विकदेखि नै हाम्रो हल चाहिँ बन्द भयो के अरे हजुर त्यसपछि चाहिँ हामी जस लगभग विकली मिटिङ्सहरू गरिरहेकै छौँ सो बेसिकली हामीले न्युजहरू हेरेछौँ संसारभरि कसरी गरिरहेको छ कुन देशमा के मोडालिटीले सुरु गरेछ कहाँ हलहरूको के प्लान छ त्यस्तोहरू गरिरहेको छौँ सो अब आफूलाई क्रिएटिभ पनि राख्नु खोजेछौँ अब म चाहिँ दाइले जस्तै अब आफ्नो एउटा पर्सनल फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने अलिअलि नयाँ हबिजहरू एक्सप्लोर गर्ने त्यो भनेको त लाइक मेरो नयाँ काम त्यो होइन कि अब लकडाउन त बिताउनु पऱ्यो त्यो पनि भइरहेको छ तर आई थिङ्क लर्निङको लागि पनि धेरै एक्सपिरियन्स भइरहेको छ हल त अब फुल्ली बन्द नै छ भनौँ तपाईँले अब धेरै अध्ययन पनि गर्नुभएको छ बाहिर चाहिँ हल सञ्चालन गर्ने मोडालिटी के छ हाम्रोमा के अपनाउन सकिन्छ भन्ने विषयमा त्यस्तो कुनै हाम्रो माटो सुहाउँदो खालको मोडालिटी यहाँले भेट्नुभयो बेसिकली रोग त संसारभरि त्यही नै हो अब सर्ने थाहा भएको कुरा पनि त्यही नै हो डब्लुएचओले पनि अब डब्लुएचओ अथवा अन्य संस्थाहरूले पनि आफ्नै मोडालिटीहरू दिइराख्नु भएको छ सो नेपालमा पनि अहिले हामी चलचित्र सङ्घ मार्फत अहिले हामीले आफ्नै मोडालिटीहरू क्रिएट गरिरहेका छौँ सो अब कुनै पनि पब्लिक प्लेस जस्तै सुरुमा आउने बेलामा सेनिटाइज गर्नेदेखि लिएर टेम्परेचर चेक्सदेखि लिएर अब हामीले हाम्रो हलको क्यापेसिटीलाई घटाउने कि होइन सो मोस्ट प्रोबेबली 40% मात्र अकुपेन्सीमा चलाउने भनेर डिफ्रेन्ट यस्तो अब टोइलेट जाँदा के गर्ने ट्याप्सहरू मान्छेले छुँदाखेरि के हुन्छ कन्सेसन कसरी उ गर्ने होइन मेबी दिनमा सो नम्बर अफ सोज घटाउने ब्रेक टाइमहरू अलिकति लामो राख्ने कि निस्किने बेला सबैलाई जानुको सट्टा एक दुईजना मान्छे एक्स्ट्रा राखेर बिस्तारै निस्किनुहोस् भनेर त्यस्तो उ गर्ने आजको दिनमा राज्यको निकायबाट हल सञ्चालन गर्ने भन्ने खालको निर्णय भयो भने दर्शकहरूलाई सुरक्षित बनाएर सिनेमा देखाउन सक्नुहुन्छ आई थिङ्क त्यो अस्योरेन्स त कसैले पनि दिन सक्दैन कुनै पनि व्यापारले भनौँ न अब ग्रोसरी स्टोरमा गएर नफैलिएला भनेर अस्योरेन्स त कसैलाई पनि छैन तर सबैले आफ्नो बेस्ट पोसिबल उ गर्ने हो टेम्परेचर चेक गर्ने लिएर अनि आई थिङ्क नेपालको हलहरूले पनि अहिलेसम्म बनाइरहेको भनेको संसारमा कुनै पनि ठाउँको भन्दा कमको मापदण्ड मोडालिटी प्रपोज गरेको चाहिँ छैन सरकारलाई प्रपोज गरिसक्यौँ भनौँ न हामीले सिनेमा हल सञ्चालकको हिसाबले चाहिँ सिनेमालाई दर्शकसम्म पुर्याउने अरू कुनै उपाय त छैन होइन अहिले चाहिँ दर्शकलाई हलमा ल्याउने बाहेकको अरू उपाय चाहिँ यहाँहरूले भेट्नु भएको त्यो न्यारो माइन्डेडनेसमा हामी जानै हुन्न अहिले अब इन्डियामा आइनक्स भर्सेस अब यो अहिले भर्खरै एउटा कुन मुभी रिलिज भएको छ अमेरिकामा एएमसी थिएटर्सको त्यस्तै चलिरहेको छ सो हो अहिले घर बस्यो सो ओटिटी चाकुहरू मिडियम्सहरू भन्छौँ नेटफ्लिक्स एमाजोन यो सबै छ भनेर हामी डिनायलमा बस्यो भने त हामी पनि ऊ हुन्छौँ तर अभियसली अरूको मिडियम पनि छ एज अ हल सञ्चालकको हिसाबले त ती अहिलेका डिजिटल प्लेटफर्महरू तपाईँका प्रतिस्पर्धीहरू बन्न पुगेका छन् मेन स्कुल अफ थट त त्यही नै छ सबैको त्यसरी नै जानुपर्छ भन्ने तर यो डिस्कसन चाहिँ 1918मा पनि भएको रहेछ त्यति बेला चाहिँ स्पेनिस फ्लू भनेर कुरा आयो अब हलहरू बन्द गर्नुपर्छ भने अहिले यस्तरी एब्रप्टली भएन तर अब हाम्रो इन्डस्ट्री जस्तो तसो सर्भाइभ भयो फेरि 1950sमा आयो टेलिभिजन आयो घरमै टिभी भएपछि त को हलमा जान्छ भन्यो जस्तो तसो टिके नै रहेछ भनौँ अनि त्यसपछि फेरि मिड 1970sमा चाहिँ अब यो बिटा म्याक्सलाई ओभरटेक गरेपछि VHS भन्ने मिडियम रेन्टल भनेको बेसिकली अहिलेकै यो ओटिटी प्लेटफर्महरू जस्तै टाइपको मिडियम आयो त्यही डिबेट चल्यो अब हलहरू सक्यो भनेर अनि आई थिङ्क देयर इज अ वे कि हामी सँगै मिलेर जाने बेलामा अहिले इन्टरनेसनली प्र्याक्टिस भइरहेको मेथोडोलोजी भनेको चाहिँ अमेरिकातिर चाहिँ 70 to 90 days थिएटिकल विन्डोलाई रेस्पेक्ट गरौँ भन्ने रहेछ त्यो भनेको चाहिँ 70 देखि 90 दिन चाहिँ हलमा चलाउने त्यो भनेको डिरेक्टली टिकटको रेभेन्युजबाटै प्रोडक्सनसम्म एभ्री मान्छेलाई त्यो भनौँ न हाम्रो यो इकोसिस्टमको मुभी डिस्ट्रिब्युसन इकोसिस्टमको सबैलाई पुग्ने एउटा पर्सेन्टेज बेसिसमा जान्छ ओटिटिजहरूमा जेनरली चलिरहेको सिस्टम भनेको चाहिँ हजुरको एउटा लम्पसममा तिर्छौँ हो त्यहाँ पनि फेरि किन्न मिल्छ तर अहिलेको मेन थ्रेट भनेको त मान्छेले घरमै नेटफ्लिक्समा अब वर्षको $10 तिरेर के अरे जति भने मुभी हेर्छौँ भन्ने एउटा हुन्छ सो आई थिङ्क को एक्जिस्टेन्स इज द कि यहाँ वारमा गएर उ गर्नुभन्दा हो घरमा बस्ने भनेको हजुरलाई एनी टाइम हेर्न मिल्यो कसैको सेड्युल हेर्नु पर्दैन कहीँ जानु पनि पर्दैन घरमै बसेर मुभी हेर्न मिल्छ भने हामी बिजनेसको पर्सेप्सनबाट यसलाई एकैछिनमा हेरौँला अनुपराल सर जस्तो नेपालमा अहिले यो फोपी भिडियो पसल र सिनेमा घर भन्ने प्लेटफर्म रहेछ डिजिटल प्रदर्शनको लागि अब तपाईँद्वारा निर्देशित फिल्म पनि सुटिङ सकेर पोस्ट प्रडक्सनको काम सकेर तयार भएर बसेको रहेछ दोख भन्ने अब हामी यस्ता खालका विकल्पहरूमा जान सकिन्छ कि सकिँदैन होला ती डिजिटल प्लेटफर्म मार्फत प्रदर्शन गर्ने सम्भावना अथवा हामी दर्शकसँग पुग्नको लागि हलको विकल्प खोज्न सकिन्छ कि सकिँदैन त्यो जरुरी छ कि छैन सम्भव छ कि छैन विकल्प त अब अवश्य पनि छन् होइन खोज्नु पनि जरुरी छ किन भन्दाखेरि चाहिँ हामीलाई अहिले चाहिँ सबैभन्दा ठुलो समस्या परेको
त्यो क्षेत्रलाई भनौँ न कसरी त्यो काम गरिरहेको मान्छेलाई लगातार आफ्नो काममा निरन्तर लागिराख्न प्रेरित गर्ने भन्ने कुरा हो। होइन यो स्थिति निरन्तर अगाडि बढ्दै गयो भने भोलि घाँसबास कपासको समस्या त हुन्छ नै, यी सबै मान्छेहरू पलायन भएर अर्को क्षेत्रमा जान सक्ने एउटा स्थिति पनि बन्छ। त्यही भएर त्यो समयसम्म इङ्गेज गराउनुको लागि चाहिँ विकल्प चाहिन्छ र पछिल्लो समयमा देखेको जुन स्ट्रिमिङ गर्ने जुन ओटिटी जुन माध्यम छ त्यसले निश्चय पनि यसलाई ठुलो मद्दत पुर्याउन सक्छ जस्तो मलाई लाग्छ र धेरै प्रयास पनि भएका छन्। अस्ति भर्खर पनि एउटा चाहिँ मैले म्यागजिनमै पढेको कुरा हो, लिथुएनियामा के भइरहेछ भन्दाखेरि चाहिँ लकडाउनको समस्या सुरु भएपछि उनीहरूले एउटा यस्तो स्पेस सामूहिक स्पेस खोजेछन् जहाँ चाहिँ चलचित्र प्रदर्शन गर्न सकियोस् र त्यो स्पेस चाहिँ के थियो भन्दाखेरि चाहिँ प्लेनको ह्याङ्गर, प्लेन त यस्तो बेलामा चल्ने कुरा भएन, फ्लाइटहरू उड्ने भएन, अनि त्यही ठाउँमा मान्छेहरू ट्याक्सीमा बसेर धरी गाडीमा बसेर धरी फिल्म चाहिँ हेरे। त्यसको पछाडि के मनोविज्ञानले काम गर्दो रहेछ भन्दाखेरि चाहिँ किनभने सबै कलाहरू, म चाहिँ सिनेमालाई कलाको दर्जा दिन्छु र त्यो एकदमै मलाई त्यसमा एकदम स्ट्रङ कन्भिक्सन पनि छ होइन। सबै कलाको आफ्नो आफ्नो अभिव्यक्तिको तरिका हुन्छ होइन। जस्तो चित्रकला गर्नको लागि होइन, कविता लेख्नको लागि, गीत रचना गर्नको लागि तपाईँलाई आइसोलेसनमा बसेर पनि तपाईँले त्यसलाई चाहिँ आफ्नो कार्यलाई सुसम्पन्न गर्न सक्नुहुन्छ होइन, घरमा बसेर जहाँ बसेर पनि गर्न सक्नुहुन्छ। तर सिनेमा रङ्गमञ्च एउटा कस्तो भन्दा नि सामुदायिक माध्यम भयो होइन, त्यहाँ समूहको अनुभव बिना त्यसको काम सम्पूर्ण रूपमा अगाडि बढ्न सक्दैन। त्यस्तो कलालाई सबैभन्दा चाहिँ जोखिम चाहिँ अहिले देखिएको हो र त्यससँग जुझ्नको लागि चाहिँ हामीले अब गर्नुपर्ने भनेको चाहिँ के हो भन्दाखेरि जबसम्म यो लकडाउन खुल्दैन या चाहिँ हलमा जान सक्ने स्थिति मानिसहरूको बिचमा हुँदैन त्यतिन्जेलसम्म यो चाहिँ के अरे माध्यमहरूले जुन स्ट्रिमिङ गर्ने जुन मेथोडोलोजी छ त्यसमा चाहिँ भर पर्नु जरुरी छ जस्तो मलाई लाग्छ है। तर फेरि म त्यहाँ जोड्न चाहन्छु किनभने त्यो पनि फेरि सफिसियन्ट छैन। किन भन्दाखेरि चाहिँ फेरि म स्टेजमा फर्किन्छु है, फिल्म हेर्नुको जुन सामुदायिक अनुभव छ नि, तपाईँ पपकर्न खाँदै या चाहिँ अलिकति चाहिँ होइन कोल्ड ड्रिङ्क्स खाएर आफ्नो छेउमा साथी हाँसिराख्दाखेरि तपाईँमा जुन किसिमको अनुभूति सञ्चार हुन्छ, इमोसन्स आउँछ या तपाईँ ताली पिटेर अरूमा जुन किसिमको उत्साह थपिन्छ त्यो तपाईँले घरमा बसेर त्यो चिज प्राप्त गर्न सक्नु हुँदैन। या घरमा ठुलै होम थिएटर राख्दाखेरि पनि त्यसको जुन जुन त्यो एउटा लाउडर स्पेस या चाहिँ लाउडर स्पेक्ट्रम बन्छ नि प्रभाव पार्ने त्यो चिज हुँदैन। त्यही भएर त आजकल सिनेमा घरहरूमा चाहिँ इमर्सिभ क्वालिटीहरूको चाहिँ हुनुपर्छ भनेर चाहिँ अब 5.1 पनि होइन कि होइन, एमएक्स जस्तो चाहिँ एटमोस्फियर साउन्डहरू पनि ल्याउन कोसिस गरिरहेको छ जुन माथिबाट पनि साउन्ड आउँछ। त्यसको पछाडि त्यो लोभको पछाडि के हो भन्दाखेरि सकेसम्म जुन दर्शकहरू छन्, भ्युवर्स छन्, हेर्न जाँदाखेरि चाहिँ एउटा चाहिँ के त्यो चाहिँ घटनाको चाहिँ एउटा साक्षी जस्तै या आफूभित्र पनि घटित भइरहेको छ जस्तो वातावरणमा बसेर हेर्न पाए हुन्थ्यो भन्ने स्थिति आइसकेको छ। अब यो चाहिँ कतिपय सन्दर्भमा मानिसको आफ्नो स्वभावसँग पनि जोडिएको विषय होला। कतिपय मानिसहरू एकान्तमा एक्लै बसेर पनि फिल्म रुचाउँछन्, हेर्न रुचाउने होलान्। अब जस्तो अहिलेको हाम्रो सन्दर्भ भनेको चाहिँ सिनेमा क्षेत्रलाई कसरी क्रियाशील बनाउने भन्ने भएको भएर अब इन्डियामा पनि अक्षय कुमारको यो लक्ष्मी बम भन्ने सिनेमा डिजिटल प्लेटफर्म मार्फत प्रदर्शन हुने तयारीमा रहेछ। अमिताभ बच्चनको गुलाबो सिताबो भन्ने फिल्म त रिलिज नै भइसकेको छ। तर हाम्रोमा अब चलचित्रकर्मीहरूको कुरा सुन्दाखेरि चाहिँ अब कुनै न कुनै हिसाबले त्यो डिजिटल प्लेटफर्म मार्फत सार्वजनिक गर्न सकिन्छ भनेर त्यसमा पोजिटिभ चाहिँ हुने, तर त्यो लगानीको रिस्कको सुरुवात चाहिँ कुन निर्माताले गर्ने भन्ने कुरा चाहिँ गाह्रो रहेछ। सही हो, सही हो। वास्तवमा अहिले भर्खरै पनि हाम्रो सुदर्शन थापाजीले कुनै पत्रिकामा भनेको कुरा मैले पढिरहेको थिएँ। उहाँ भन्दै हुनुहुन्थ्यो हामीले त अब 2 करोड 3 करोड अब लगानी गरेर बनाएको छौँ, अब एउटा चाहिँ अब डिस होमसँग कुराकानी गरिरहेको या कुनै त्यस्तै अनलाइनको माध्यमसँग कुराकानी गर्दाखेरि चाहिँ त्यसबाट उठ्ने रेभेन्यू चाहिँ त्यसको चाहिँ अब 1/3 पनि हुँदैन होइन। अनि त्यो भएर त फिल्म त सुरक्षित त भएन, बरु जस्तो सुकै होस् बरु चाहिँ हामी कुरेर बस्छौँ भन्ने स्थिति छ होइन। अब अर्को चाहिँ अप्सन्स के हुनसक्छ भन्दाखेरि चाहिँ जस्तो नेटफ्लिक्स जस्तो, अमेजन या चाहिँ प्राइम भिडियोहरू जस्तो जुन चाहिँ विश्वव्यापी रूपमै आफ्नो एउटा चाहिँ त्यसलाई चाहिँ स्ट्रिमिङ गर्ने क्षमता राख्छन्, त्यस्तोहरूमा प्रोजेक्ट बनाएर या चाहिँ आफ्नो क्वालिटीलाई होइन, फिल्मको क्वालिटी, किनभने उनीहरूको पनि त आफ्नो एउटा निश्चित मापदण्ड हुन्छ, यस्तो यस्तो क्राइटेरिया भएको फिल्महरूलाई मात्रै हामी लगानी गर्छौँ भन्ने छ। यदि त्यो पुर्याउन सकेको खण्डमा होइन त्यस्तो ठाउँबाट पनि चाहिँ यो स्थितिमा, यो लकडाउनकै स्थितिमा भयो भने सिम्पली तपाईँलाई मैले जोड्न चाहेँ। अहिले भर्खरै चाहिँ
अलि कमर्सियल खाले फिल्महरू पनि, किनभने उनीहरूलाई पनि त फिल्मको अभाव भइसक्यो नि त। यो बेलामा त कोही सुटिङमा गइराखेको छैन, कति सिरिजहरू चाहिँ बन्न बाँकी नै छ होइन, अब त्यो आउन सकेका छैनन् सुटिङ गर्न नपाएर। यस्तो अवस्थामा त्यस्तो लिने सम्भावना पनि छ, त्यो कसरी त्यहाँ पहुँच बनाउने त्यो खोज्नु चाहिँ जरुरी छ। भन्नाले लगानीको सुनिश्चितता नभएको कारणले गर्दाखेरि चाहिँ ती प्लेटफर्महरू जो अहिले एभाइलेबल इजिली एभाइलेबल नेपालमा जो भनिएको छ त्यसलाई विश्वास गर्न सकिएको छैन अथवा हाम फाल्न सकिएको छैन। तत्कालै हाम फाल्न सक्ने चाहिँ त्यो एउटा अविश्वासको एउटा रेखा चाहिँ बनिराखेको छ त्यसमा। माउसे गुरुङ सर, तपाईँ अब यो यहाँको भाषिक सिनेमाहरू क्षेत्रीय सिनेमाहरूमा तपाईँको बढी सक्रियता अलि पहिला त्यतातिर बढी थियो, अब यहाँको योलाई चाहिँ अब अर्कै खालको इन्डस्ट्री जस्तो जस्तो पनि भनिन्छ, हेर्ने गरिन्छ। यताको अवस्था चाहिँ के छ कि प्यारलली अब जसलाई हामी मेन स्ट्रिम जे भन्छौँ त्यतातिर त नजाउँ अहिले, जे काठमाडौँमा अथवा अन्य जसलाई जुन सिनेमाको बारेमा छलफल गरिरहेछौँ त्यस्तै हो कि यहाँको अरू केही फरक छ? अब म अझै पनि भाषिक सिनेमातिर नै बढी सक्रिय छु भन्दा पनि हुन्छ, क्षेत्रीय रूपमै होइन, अरू फिल्म पनि गरिरहेको छु गर्नलाई, तर बढी सक्रिय चाहिँ यतै पनि छ। यो बिचबिचमा त्यो चाखे थापिया जस्तो तरिकाले नेपाली सिनेमाहरू पनि गरिराखेको छु। तिमीलाई मन पराउँछ नि त त्यो पनि गरिराखेको छु। काम गरेको चिज मन पराउँछ। तपाईँले सोधेको प्रश्न चाहिँ जस्तो नेपाली सिनेमाको अवस्था कस्तो छ, लगभग अहिलेको यो गुरुङ सिनेमाको मात्रै होइन, अन्य भाषिक सिनेमाहरू जस्तो मगर सिनेमा कर्मीहरूको, तामाङको, सबैको, लिम्बूहरूको, पूर्वको लिम्बूहरूको सबैको समस्या चाहिँ एउटै छ। तपाईँको चाहिँ अहिले मात्रै गुरुङ सिनेमाको चाहिँ कुरा गर्नुहुन्छ भने प्रदर्शनको लागि मात्रै 5वटा सिनेमाहरू प्रदर्शनको लागि चाहिँ तपाईँको चाहिँ समय पुरिरहेको अवस्था थियो। 7वटा सिनेमाहरू चाहिँ तपाईँको सुटिङको लागि जाने अवस्थामा थियो। ती सबै सिनेमाहरू रोकिएको अवस्था छ। त यस अर्थमा भन्नुपर्दाखेरि जसरी नेपाली सिनेमा अलिकति बजेटको हिसाबले ठुलो होला, तर जुन भाषिक सिनेमाहरू, क्षेत्रीय सिनेमाहरू अलिकति कम बजेटमा होला, असर त असर नै हो नि। यो हिसाबले हेर्दाखेरि गुरुङ सिनेमालाई करिब चाहिँ अहिलेको यो निर्माताहरूको मात्रै रकम हेर्ने हो भने 1.5 करोडभन्दा माथिको चाहिँ रकम चाहिँ फ्रिज भएर बसेको अवस्था छ। भनेपछि यो अवस्थाले हेर्दाखेरि एउटा निर्माताहरूलाई जुन नेपाली चलचित्रमा पर्छ समस्या, त्यही समस्या चाहिँ गुरुङ सिनेमामा पनि छ, अन्य भाषिक सिनेमाहरूमा पनि छ र क्षेत्रीय सिनेमाहरूमा पनि छ। समस्या त्यही नै हो। हजुर, जस्तो अनु बराल सर, यो अब अहिले सिनेमाको सुटिङ पनि भइरहेको छैन, सुटिङको तयारी गरेका कतिपय सिनेमाहरू लकडाउनको कारणले गर्दाखेरि ब्याक भए, कति सुटिङ सञ्चालन भइरहेका सिनेमाहरूको पनि सुटिङ रोकिएको छ। अब यो सुटिङको मनोविज्ञान चाहिँ के होला? मानिसहरू सिनेमामा अब लगानी गर्लान्, यो अवस्था त 6 महिना 1 वर्षसम्म कम्तीमा रहने जस्तो देखिया छ। सामान्यतया हल नै सञ्चालन भएर पहिलाको जसरी नै फिल्म हेर्ने भन्ने कुरा, हललाई नै प्राथमिकता दिने भन्ने कुरा 6 महिना 1 वर्ष जति लाग्ला जस्तो देखिएको छ। अब यो अवस्थामा चाहिँ दर्शकीय मनोविज्ञान पनि परिवर्तन भइरहेको सन्दर्भमा अब सिनेमामा मानिसहरूले लगानी गर्ने, त्यही खालको लगानी गर्ने, अहिले लगभग 1 करोडको हाराहारीमा एउटा एभरेजको फिल्ममा लगानी हुँदो रहेछ। अब कस्तो खालको सिनेमा बन्लान् अब, अथवा मानिसहरूले कम्प्रोमाइज गर्छन्? किनभने अहिलेको समयमा पैसा सबैसँग कम छ, केही बिजनेसहरू बाहेक अहिले सबै बिजनेसहरूमा लाग्ने मानिसहरूसँग पैसा कम छ। तपाईँको घर खर्च चलाउनको लागि पनि 1 महिनामा जति खर्च चाहिन्छ त्यो पैसा अहिले प्रत्येक मानिससँग कम हुँदै गएको छ। त्यो हिसाबले अब लगानी कम भयो भने त गुणस्तर पनि कम आउने होला, आउटपुट पनि कम आउने होला, के हुन्छ अब? लगानी कम भएर गुणस्तर कम हुन्छ भन्ने चाहिँ हुँदैन होला, किनभने विश्वमै कति यस्ता फिल्महरू छन् जो मान्छेको दिमागलाई झकझगाउँछन् होइन, बारम्बार त्यो फिल्मलाई फेरि खोलेर हेर्न मन लाग्छ, गएर हेर्न मन लाग्ने फिल्म बनाएका छन्। लगानीले फिल्मको चाहिँ टेक्निकल एस्पेक्टमा या चाहिँ अरू कुराहरूमा चाहिँ हेल्प गर्ला, तर कथा भन्ने कुराहरूमा चाहिँ सायद त्यति ठुलो चाहिँ अप्ठ्यारो चाहिँ अब बनाउँछ जस्तो मलाई लाग्दैन होइन। सबभन्दा ठुलो कुरो भिजन्सकै कुरा रहेछ होइन, कसरी भन्ने र कथा त अब सबै ठाउँमा छ नि होइन, त्यसलाई कसरी भनियो, द्याट्स अ भेरी इम्पोर्टेन्ट थिङ्स होइन। त्यसको लागि चाहिँ अब प्रयासहरू चाहिँ भएका छन् पछिल्लो समयमा, यी लकडाउनकै समयमा पनि। जस्तो कोरोना भन्ने एउटा चाहिँ फिल्म बनेको छ यसैको समस्यालाई लिएर होइन, त्यो चाहिँ एउटा लिफ्टमा छ, त्यो लिफ्ट भत्किन्छ र त्योभित्र केही बसेका मान्छेहरू फस्छन्
र एकअर्काभित्र नि अब त्यो रोग सर्छ कि सर्दैन या चाहिँ एकअर्कालाई हेरेर त्यसभित्र छ कि उसभित्र छ कि भन्ने डाउटमै होल्ड गरेर राख्न सक्ने एउटा फिल्मको ट्रेलर पनि मैले हेरिराखेको थिएँ। त्यो सिङ्गल सर्टको फिल्म हो, एउटै ठाउँमा बसेर चाहिँदो रहेछ त, लोकेसन पनि चाहिँदो रहेछ कि त्यो आइडियाज हेर्नु न, जस्ट भेरी इम्पोर्टेन्ट है अहिलेको समयमा झन् त्यसले चाहिँ अब हामीले त्यो कुरालाई चाहिँ हामीले बढी ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। तपाईँले चुनौतीको बिचबाट सम्भावना यो अँध्यारोबाट उज्यालो निकाल्न खोज्ने त्यही खोजिरहनु भएको छ। तर सन्दर्भमा म एउटा कुरा जोड्न चाहे जस्तो इरानियन फिल्म मेकर हुनुहुन्छ होइन जाफर पनाही भन्ने, उहाँले चाहिँ भन्नुभएको छ क्या प्रतिबन्ध, सीमितता, कैद र चाहिँ सीमाहरूको बााउन्ड्रीमा बस्ने विचारबाट नै मैले चाहिँ निर्देशकीय कामहरू बाहिर लिएर आएको छु भनेपछि त कहिलेकाहीँ यही चिज पनि त मेटेरियल बन्न सक्दो रहेछ नि त। अहिले उहाँलाई हामीले जुन किसिमले चिन्छौँ, जुन किसिमको फिल्महरू दिइराख्नु भएको छ त्यो छ। लगानीको कुरा म जोड्न चाहेँ कि भन्दाखेरि नेपाली फिल्ममा नेपाली फिल्म मेकरहरूले मात्र होइन, पछिल्लो समयमा ओभरसिज मार्केटबाट पनि धेरै मान्छेहरूले लगानी गरेका छन् है होइन। तिनको फिल्महरूले पनि जस्तो फिल्म देखाउने क्रममा पनि नेपाली फिल्महरूलाई चाहिँ अमेरिकामा, अस्ट्रेलियामा, जापानमा लगेर देखाएर त्यहाँको मान्छेहरूले चाहिँ इन्कम जेनेरेट गरेर यहाँको निर्मातालाई पुर्याइदिने र आफूले पनि त्यसबाट सर्भाइभ गर्ने बाटोहरू पनि खोजेका छन्। तर अहिले कोरोनाको चाहिँ प्रब्लमले गर्दाखेरि चाहिँ अब आर्थिक मन्दी त जताततै आयो नि, विश्वव्यापी रूपमै छ र उनीहरूलाई पनि त्यो अप्ठ्यारो चाहिँ भएको छ होइन। अब उनीहरूले पनि यस्तै किसिमको अभ्यासहरू चाहिँ सुरु गर्ला जहाँ चाहिँ कम बजेट होस् होइन, तर चाहिँ म्याक्सिमम चाहिँ के भन्छ नि राम्रो आइडियाजहरू, विचारहरू, मौलिक कुराहरू, ओरिजिनल कुराहरू चाहिँ खोज्ने भन्ने कुराहरू चाहिँ निकाल्छन् जस्तो लाग्छ। र जहाँ रात हुन्छ त्यहाँ दिउँसो भइहाल्ला, बिहान होला, त्यसको सौन्दर्य पनि त्यहीँ छ नि त होइन। र यो अँध्यारोबाट नै हामीले चाहिँ नयाँ उज्यालोहरू चाहिँ खोज्छौँ, पाउँछौँ। हामी यो छलफललाई एकैछिनमा फेरि निरन्तरता दिनेछौँ। अहिलेको लागि चाहिँ हामीसँग एउटा सामग्री छ। यो सामग्रीमा चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्ष लगायत विभिन्न चलचित्रसँग सम्बन्धित सङ्घ संस्थाका नेतृत्वदायी भूमिकामा रहेका प्रतिनिधिहरूले यो अहिलेको हाम्रो जुन खालको विषयमा छलफल चलाइरहेका छौँ अथवा जुन सन्दर्भमा छलफल चलाइरहेका छौँ यसैसँग सम्बन्धित रहेर आफ्नो धारणा उहाँहरूले राख्नुभएको छ। यो एउटा सामग्री छ, यो सामग्री हामी यहाँनिर प्रस्तुत गर्न चाहन्छौँ। उहाँहरूको धारणा सुनिसके पछाडि हामी त्यसै विषयमा पनि सम्बन्धित रहेर थप छलफललाई अगाडि बढाउनेछौँ। चलचित्र पत्रकार संघ कास्की शाखाको यो विशेष बहस कार्यक्रममा उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू तथा अन्य साथीहरूमा म दयाराम दाहालको हार्दिक नमस्कार। लकडाउन पछिको नेपाली चलचित्र उद्योगको चुनौती धेरै नै रहेको छ, किनभने सबैभन्दा पहिलो चुनौती भनेको यसको व्यावसायिक पुनःसञ्चालन नै हो। यसको व्यावसायिक पुनःसञ्चालनको लागि सिनेमा घरहरू खुल्नुपर्ने स्थिति रहन्छ। चलचित्र निर्माण भएर प्रदर्शनमा रोकिएका चलचित्रहरूलाई कसरी प्रदर्शन गर्ने, उनीहरूको आर्थिक जोखिमलाई कसरी न्यूनीकरण गर्ने भन्ने नै हाम्रो चुनौती रहेको छ। त्यो सँगसँगै लकडाउन पछिको अवस्थामा चलचित्र क्षेत्रको निर्माण क्षेत्रलाई कसरी अगाडि लैजाने भन्ने कुरा छ। यी समग्र कुराहरूलाई चाहिँ ध्यानमा राखेर चलचित्र विकास बोर्डले एउटा विशेष कमिटी निर्माण गरेको छ। म आएको भोलिपल्टदेखि नै यो कमिटीले आफ्नो काम थालिसकेको छ र विभिन्न पेशागत संघ संगठनहरूसँग चाहिँ अवधारणाहरू लिइरहेको छ र चलचित्र विकास बोर्डले आफ्नो आन्तरिक स्रोत र क्षेत्राधिकारभित्र रहेर गर्न सकिने सहयोगहरू हामी तुरुन्तै गर्ने तयारीमा रहेका छौँ। यो संघको यो कमिटीको प्रतिवेदनपछि त्यो सँगसँगै श्रमजीवी चलचित्र कर्मीहरूको तत्कालीन अहिलेको जीवनयापनलाई सजिलो पार्नको लागि के कसरी जान सकिन्छ भनेर पनि हामी छलफल गरिरहेका छौँ। पक्कै पनि सबैभन्दा पहिला मान्छे बाँच्नु पर्यो, त्यतातिर हाम्रो विशेष ध्यान रहेको छ। र त्यो सँगसँगै अब चलचित्रको चुनौती सँगसँगै हामीलाई के पनि छ भन्दाखेरि अबको बाटो, नेपाली चलचित्रको बाटो के हुने। पक्कै पनि नेपाली चलचित्रको अबको बाटो भनेको नेपाली चलचित्रको आफ्नै मौलिक मेकिङको शैली इस्टाब्लिस गर्नु हो र यसलाई अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ पहिचान दिलाउनु नै हो। पक्कै पनि अन्तर्राष्ट्रिय बजार विस्तार सँगसँगै नेपाली चलचित्रले आफ्नो मौलिक शैलीलाई इस्टाब्लिस गर्नुपर्छ भनेर हामीले मौलिक कलात्मक राष्ट्रियताले उत्प्रोत भएका चलचित्रहरूको एउटा कथाहरूको छनौट गरेर त्यसलाई निर्माणमा सहयोग गर्ने एउटा कार्यक्रम ल्याउँदैछौँ। त्यो सँगसँगै नयाँ पुस्ताका पढिरहेका विद्यार्थीहरूका लागि र फिल्मबाट पासिङ आउट भएका र नयाँ जेनेरेसनमा एक्टिभ चलचित्र कर्मीहरूको लागि स्क्रिप्टमा केही फन्डिङ गर्ने कार्यक्रम पनि मैले ल्याउन खोजिरहेको छु। श्रमजीवी चलचित्र कर्मीहरूको लागि सामाजिक सुरक्षा कोष मार्फत उत्तरार्धको जीवनमा पेन्सनयुक्त होस् भनेर त्यसको लागि पनि हामीले विशेष पहल गरिरहेका छौँ। र त्यो सँगसँगै नेपाली चलचित्र क्षेत्रको प्रोत्साहनको प्रवर्धनको लागि अन्तर्राष्ट्रिय बजार विस्तृतीकरणको लागि र राष्ट्रिय रूपमा नेपाली चलचित्रलाई मजबुत बनाउनुको लागि मध्य पहाडी लोकमार्गभन्दा माथि र महेन्द्र राजमार्गभन्दा तलको क्षेत्रमा
विशेष कार्यक्रमहरू हामी ल्याइरहेका छौँ र विशेष त यसपालिको कार्यक्रम नयाँ प्रतिभाहरूको लागि र नयाँ जेनेरेसनका युवाहरूको लागि विशेष लक्षित रहनेछ स्क्रिप्टमा फन्डिङ गरेर। त्यसैले गर्दा पहिलो चुनौती भनेको यो पेन्डेमिकबाट मुक्ति पाउनु नै हो र हामीले अवधारणा बनाइरहेका छौँ। हामी चाँडै घोषणा गर्नेछौँ। यहाँहरूको अवधारणा पनि प्राप्त होस्, त्यसलाई पनि हामी सहर्ष स्वीकार्नेछौँ। धन्यवाद। सबभन्दा बढी इफेक्ट, सबभन्दा बढी प्रभावित भएको क्षेत्र पर्यटक र चलचित्र नै हो। अब चलचित्रलाई मान्छेले विभिन्न कोणबाट मूल्याङ्कन गरिरहनु भएको छ। मेरो विचारमा चाहिँ चलचित्र क्षेत्रलाई चुनौती भन्दा पनि विश्वमा नै चलचित्र क्षेत्रलाई चुनौती भन्दा पनि बहुत राम्रो अवसर चाहिँ देखिरहेको छु मैले। र हिजोको जस्तो जुन हामी एउटा पुरानो शैलीमा काम गर्ने अथवा चाहिँ चलचित्र निर्माणपछि एउटा भनौँ न ठाउँमा मात्रै चलचित्र प्रदर्शन गर्ने भन्दा पनि अब विश्वव्यापी रूपमा ग्लोबलाइज हिसाबले चाहिँ हामी अर्कै प्रकारको चलचित्रको प्रदर्शन हुन सक्छ, प्लस पोइन्ट होइन। र अहिले रिसेन्ट यो एउटा ब्रेक चाहिएको थियो हरेक व्यक्तिलाई, हरेक क्षेत्रलाई। एउटा प्रकृतिले नै एउटा यस्तो ब्रेक दिएको छ कि तपाईँलाई आफ्नो आत्मालोचना गर्ने, आफ्ना कमी कमजोरीका बारेमा आफैलाई महसुस गर्ने, चिन्तन मनन गर्ने समय मिलेको भन्ने कुराले चाहिँ हामीले अगाडि बढ्न सकेको खण्डमा चाहिँ हरेक क्षेत्र भोलि गएर राम्रो हुनेछ। सो चुनौती भन्दा पनि हामी आशावादी बनाउँ र डेफिनेटली हरेक क्षेत्र राम्रो हुनेछ। चलचित्र क्षेत्र हिजोको भन्दा अझ राम्रो हुने सम्भावना चाहिँ म प्रचुर मात्रामा देख्छु। प्रायोरिटी वाइज हामी बटम लाइनमा छौँ, एकदम तलतिर छौँ। अब सिनेमा इन्टरटेनमेन्टलाई न गभर्मेन्टले प्रायोरिटीमा राखेको छ न कुनै संस्थाले प्रायोरिटीमा राखेको छ। अब त्यस कारणले गर्दाखेरि सिनेमा त झन् धेरै ठुलो प्रब्लममा छ। अब त्यति ठुलो उद्योग पनि होइन जसले चाहिँ सरकारलाई यसले फाइदा पुऱ्याओस् भनेपछि अहिले टोटल हामीलाई एकदमै गाह्रो छ। अब यो सबभन्दा ठुलो चुनौती नै यही हो। अब हामीलाई अब यसै पनि नेपाली चलचित्रले त्यो व्यापकता पाउन सकेको थिएन। हामी अहिले सुरुदेखि नै कठिन मोडमै छौँ। त्यसमाथि अब अहिले झन् ठुलो यो सास फेर्न गाह्रो हुने खालको यो समस्या छ। त्यस कारणले गर्दा सबभन्दा पहिला त अब हामीलाई पहिलो चुनौती भनेको यो अहिले जुन चलचित्रहरू रिलिजका लागि तयार थिए, आफ्नो डेटहरू एनाउन्स गरेका थिए, त्यो डेटमा रिलिज गर्नलाई अप्ठ्यारो थियो। अब फेरि हामीलाई त्यो सिचुएसनमा ल्याउनलाई पहिला त त्यो चलचित्रलाई रिलिज गर्नु पर्यो, हलमा मान्छे आउने वातावरण क्रिएट गर्नु पर्यो। हामी सबैको दायित्व हो त्यो। अब हाम्रो काम चाहिँ सिनेमा मेकर भन्दा पनि मेसेन्जरको रूपमा अगाडि बढ्नुपर्छ र अनि हामी जहिले पनि हाम्रो चाहिँ हेल्दी कम्पिटिसन हामी अलिक कम गऱ्यौँ। हामीले अर्काको चलचित्रलाई कहिले पनि प्रमोट गर्ने हाम्रो रहेन हाम्रो क्वालिटी। अबको दिनमा चाहिँ त्यो एक्लै अर्कालाई सपोर्ट गर्दै अगाडि बढ्ने अथवा अब सबभन्दा पहिला त सिनेमा हल चल्नु पर्यो, त्यो वातावरण क्रिएट गर्ने अनि अरू साथीभाइको चलचित्रलाई हामीले हेल्प गर्ने, प्रमोट गर्नुपर्छ। जब अब यो सामान्यकरण हुन्छ, सिमानाभन्दा संस्कृति ठुलो हो। संस्कृतिबाट चिनिन्छ मुलुक, सिमानाबाट मात्र होइन। सिमाना चाहिँ तपाईँको त्यो जे पनि हुनसक्छ, तर त्यो भित्र संस्कृति के छ, नेपाली संस्कृति छ कि छैन, त्यो कुरा इम्पोर्टेन्ट हुन्छ। त्यस कारणले गर्दा त्यो संस्कृति बचाउने काम चाहिँ अहिले नेपालका गीत सङ्गीत र चलचित्रले गर्छन् भन्ने कुरालाई अब त्यस कारणले गर्दा यो बस्नु जरुरी छ र यसको लागि चाहिँ हामीले एकअर्कालाई सहयोग गर्ने र सरकारले सहयोग गर्ला अथवा कसैले सहयोग गर्ला भनेर एक्सपेक्ट नगरे हुन्छ। हामी आफैले नै यसलाई फेरि पुनर्जीवित गर्नुपर्ने हुन्छ। हामीलाई समस्या के छ भने चलचित्र जुन बनेर तयार भएर बसेका छन्, झन्डै हामीसँग 50वटा सिनेमाको हाराहारीमा छ जुन सुटिङ सकेर बसेको, पोस्ट प्रोडक्सनमा बसेका र त्यसको अलावा सुटिङ कम्प्लिट भएर सेन्सर गरेर तपाईँको चाहिँ डेट लिइसकेका चाहिँ झन्डै 23देखि 25वटा सिनेमा छन्। यसले गर्दाखेरि हाम्रो अहिले हाराहारीमा 1 अर्ब 15 करोडको हाराहारीको लगानी लागिसकेर फ्रिज भएर बसेको अवस्था छ। यो अवस्थामा सिनेमा रिलिज गर्ने कसरी, यो ठुलो चुनौती छ। रिलिज गर्नको लागि सिनेमा भवन पनि खुल्नु पर्यो। सिनेमा भवन खुले पनि राज्यले खुला भने पनि त्यसमा चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने कुराहरू छ। एउटा सिट छोडेर अथवा एउटा रो छोडेर भोलि टिकट बेच्नु परेको खण्डमा चाहिँ तपाईँको यत्तिकै अकुपेन्सी सिनेमा हलको घटेर 32 देखि 33% झर्छ भन्दा
भन्दाखेरि हाम्रो माग के छ राज्यसँग भने हामी यो चुनौतीलाई अलि सहज बनाइदिनुहोस्, तपाईँहरूलाई चाहिँ अति संवेदनशील र अति अफेक्टेड एउटा चाहिँ नि समस्या परेको इन्डस्ट्रीभित्रमा नेपाल फिल्म इन्डस्ट्रीलाई पनि राखिदिनुहोस् भन्ने हाम्रो आग्रह छ। र बत्ती बिजुली जति पनि छन् सिनेमा भवनले युज गर्दै आएका अथवा यस इन्डस्ट्रीले युज गर्दै आएको त्यसमा चाहिँ नि जुन चाहिँ नि त्यसको मिनिमाइज होस् र जति पनि लोन यो सेक्टरले लिएको छ, कर्जा लिएको छ, त्यसमा यो जुन लकडाउनको अवधिभरिका लागि ती कर्जाहरूमा चाहिँ 70% इन्ट्रेस्ट ब्याज मिना होस्, 25% मात्रै यो इन्डस्ट्रीले तिर्न तयार छ र जुन चाहिँ असार मसान्तभित्र तिर्ने भनिएको छ त्यसलाई कमसेकम पनि पुस मसान्तसम्म पुर्याइयोस्। अहिलेसम्म लकडाउन चलिरहेछ भने यो स्थितिमा के कमाइ हुन्छ र हामीले कसरी त्यसको इन्ट्रेस्ट र त्यो तिर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले लिएर गएका छौँ। र त्यसको साथसाथै जुन जति पनि करहरू छ, जुन चाहिँ मनोरञ्जन करदेखि लिएर स्थानीय करदेखि छ, यसलाई कमसेकम 2 वर्षको लागि कर फ्री जोन बनाइयोस्, जसबाट हामीले निर्माता र चलचित्र भवनले ग्रसबाट 50-50 अथवा हामीले त्यसलाई चाहिँ नि डिस्ट्रिब्युट गर्न सकौँ भन्ने हाम्रो चाहना छ र हाम्रो माग यसरी छ भने अब निर्माणमा भएर कम्प्लिट भएर प्रदर्शनमा जान लागेका सिनेमाहरूको हकमा हामीले के ल्याएका छौँ भन्दाखेरि यो चुनौती कम गर्नको लागि चलचित्र विकास बोर्ड समक्ष सूचना तथा सञ्चार प्रविधि मन्त्रालय र अर्थ मन्त्रालय समेत हामीले पेश गरिसकेका छौँ। यो बजेटभन्दा पहिला पनि पेश गरिसकेको कुरा हो। हामी तब मात्रै रिलिजमा जान सक्छौँ जब हाम्रो लागेको लागतलाई केही कम्तीमा पनि 20% राज्यले ग्रान्ट गरिदियोस्। तिमी यतिहरू सेक्रोड छौ र अब तपाईँहरू 80% को रिस्क तपाईँहरू आफै लिनुहोस् भन्यो भने हामी सोच्न सक्ने स्थिति हुनसक्छ। त्यसको साथसाथै पब्लिसिटीका कुराहरू जति पनि टेलिभिजन, पत्र पत्रिका, मिडिया, पोस्टर, पम्पलेट, होर्डिङ जति पनि लाग्छ त्यो सबै कुरा हामीले फ्री अफ कस्ट पाउनु पर्यो। यसकारण कि हामीले सम्बन्धित निकाय भनेको चलचित्र विकास बोर्ड हो। यतिखेर चलचित्र विकास बोर्डले ती कुराहरूलाई फ्री अफ कस्ट कसरी बनाउन सकिन्छ भन्ने कुरा उहाँहरूले सोचेर ल्याउनु पर्यो। अब यो चलचित्र क्षेत्र यही नै धराशयी र यही नै अन्त भयो भनेर हरेस खानुपर्ने अवस्था चाहिँ पक्कै पनि छैन। यो चाहिँ यथार्थ हो। आज हामी अप्ठ्यारो परिस्थितिमा गुज्रिरहेका छौँ। विशेष गरी सबभन्दा बढी अझ प्राविधिकको कुरा गरौँ, राम्रो यो अवस्थामा अब दैनिक जीवनमा यापनमा चाहिँ समस्या पर्ने भएपछि यो राम्रो प्राविधिकहरूले अरू पेसा अँगाल्न सक्नुहुन्छ र हामीले राम्रो प्राविधिक गुमाउनु पर्ने पनि अवस्था आउँछ। त्यसकारण यो बिचलाई उहाँहरूलाई जोगाइराख्नलाई चाहिँ हामीले चाहिँ अब उहाँको दैनिक जीवनमा सजिलो सहज र के गरी समस्याको समाधान हुन्छ र उहाँहरूले अब खानलाई त धौधौ परेको बेला स्वास्थ्य उपचार कसरी गर्नुहुन्छ, ती यावत कुराहरूलाई लिएर नेपाल सरकारलाई हामीले अनुरोध गर्नुपर्छ। जहाँसम्म लाग्छ समस्याको समाधान अवश्य हुन्छ। यसरी मैले समग्रमा कुरा गर्नु पर्दाखेरि सबै हामी एक भयौँ भने सबैको समस्याको समाधान अवश्य हुनेछ। धन्यवाद। र यहाँले भर्खरै हेर्नुभयो चलचित्र विकास बोर्डका नवनियुक्त अध्यक्षसहित चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू र केही कलाकारहरूले यसै विषयमा सम्बन्धित रहेर आफ्नो धारणा राखेका छन्। यहाँनिर हामी अब सम्भावनाको अथवा अवसरको कुरा के छ भन्नेतर्फ थोरै बहस केन्द्रित गरौँ। त्योभन्दा अगाडि चाहिँ अब यसले खास मैले बुझ्न खोजेको त्यो विषयमा प्रवेश गर्नुभन्दा अगाडि बाँकी रहेको एउटा विषय भनेको यसले बजार खुम्च्याउँछ कि खुम्च्याउँदैन कालान्तरमा। यो अहिले जे अवस्थामा हामी गुज्रिरहेका छौँ, सिनेमाको बजार खुम्चिन्छ कि खुम्चिँदैन, दर्शकहरू धेरै भए, प्रदर्शन गर्ने माध्यमहरू धेरै भए, आम्दानीका स्रोतहरू धेरै भए, त्यही बजार हेर्छ मेकरले, त्यही अनुसारको लगानी, त्यही अनुसारको प्रतिफलको आशा गरेर गरेको हुन्छ। बजार चाहिँ खुम्चिएला कि नखुम्चिएला, यसको बजार खुम्चिने भनेको प्रभाव त सिनेमाको समग्र क्षेत्रमा पर्ने भयो। हजुर, मलाई लाग्छ बजार चाहिँ खुम्चिँदैन, झन् यस्तो विस्तृत भएर जान्छ। किनभने अब सिइङ ह्याबिट चाहिँ मान्छेहरूको परिवर्तन भएर गएको छ, मतलब हेर्ने बानी व्यवहार नै परिवर्तन भएर गएको छ। जस्तो कि कुनै कुरा, जस्तो हामी उदाहरण दिउँ न, त्यो के भन्छ पानीपुरी भनौँ न, त्यो सडकमा नि पाइन्छ होइन, एउटा चाहिँ राम्रो मल्टिप्लेक्समा नि पाइन्छ, एउटा सिम्पल मध्यमवर्गीय रेस्टुरेन्टहरू हुन्छ नि एक किसिमको, जहाँ गएर खान सकिने ठाउँमा नि पाइन्छ। इभन होम डेलिभरी पनि हुन्छ। त्यसले त फुल्का खाने ह्याबिटलाई बढायो नि त होइन। झन्झन त्यसले चाहिँ विस्तृत गरेर लिएर गयो हो। एउटै ठाउँमा गएर हेर्ने जुन परम्परा थियो, थिएटरमा मात्रै हेर्ने, त्यसलाई चाहिँ केही असर चाहिँ गर्ला। तर अब मान्छेको चोइसेसहरू भयो नि त, बढ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ अब दर्शकहरूले आफूले प्रायोरिटी दिने भयो क्या, कुन माध्यमबाट चाहिँ हेर्ने आफ्नो रुचि अनुसार।
जसले गर्दाखेरि त्यसको झन् त्यो सेक्सन्स अफ के भन्छ नि रिच हुन्छ नि मान्छेहरूको बिचमा पुग्न सक्ने क्षमता झन् बृहत भएर जान्छ। हस् मैले यहीँनिर बुझेँ। जस्तो निकेश दुवा यहाँले चाहिँ अघि केही महानुभावहरू अघि हामीले त्यो सामग्री भिडियो जो प्रस्तुत गऱ्यौँ त्यहाँ चाहिँ गभर्मेन्टसँग एक खालको एक्सपेक्ट गरिरहेको देखियो। हल सञ्चालकको हिसाबले चाहिँ तपाईँहरूलाई यो क्राइसिसको टाइममा यसो गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ के खालको महसुस गर्नुभएको छ यहाँनिर? अहिलेको यो परिस्थितिमा चाहिँ सबसे पोजिटिभ साइड भनौँ न, यो अहिलेको यो सबै कुराले गर्दाखेरि चाहिँ हाम्रो अहिले चलचित्र कलाकार सङ्घ भनौँ कि निर्माता सङ्घ भनौँ कि चलचित्र सङ्घ भनेर एक्जिबिटर डिस्ट्रिब्युटरहरूको सङ्घ जो सबै हुनुहुन्छ उहाँहरू सबैले एउटै भोइसमा बोल्न थाल्यो कि उहाँहरूकै माग हामीलाई पनि मान्य छ। हामीलाई पनि यही अब एकदम नै हेभिली ट्याक्स जस्तो लाग्छ कि हामीलाई 25% कर्पोरेट इन्कम ट्याक्स त सबैलाई लाग्छ, त्यो सबैलाई छ होइन, भ्याट सबैलाई लाग्छ, ठिकै छ। तर हामीलाई त्यसमा चलचित्र विकास शुल्क भनेर एउटा छुट्टै हुन्छ, त्यो चाहिँ अब फरेन मुभिजमा हो। त्यो नेपाली मुभीकै कुरा गर्दाखेरि नि मेट्रोपोलिटन ट्याक्स भन्छ, त्यो अन्य ट्याक्सेसनहरू घटाइदिने एउटा हाम्रो निड भयो। अनि त्यो भनेको चाहिँ चलचित्र क्षेत्रको मात्र होइन कि हरेक बिजनेसलाई अहिले लोनको रिस्ट्रक्चरिङदेखि लिएर इन्ट्रेस्ट रेट अलिकति घट्यो हुन्थ्यो, त्यस्तो गऱ्यो भने हामीलाई सर्भाइभ हुन सजिलो हुन्थ्यो भन्ने त। हस्, अब म अन्तिममा अब यो चुनौतीहरूको बिचमा के सम्भावना निकाल्न सकिन्छ भन्ने विषयमा थोरै जान्न चाहन्छु। अघि एकजना अभिनेत्रीले पनि भिडियोमा भन्नुभएको थियो यो सबैभन्दा राम्रो समय हो, सबैजनालाई एउटा ब्रेक चाहियो थियो सबै प्रोफेसनको मान्छेहरूलाई। अब यसले चाहिँ झन् मान्छेलाई क्रिएटिभ बनाउला अथवा आपसी भाइचाराको सम्बन्ध पनि विकास होला भन्ने खालको आशय थियो सायद उहाँको। अब यो यत्रो खाली समयमा हुनुहुन्छ यहाँ जस्तो क्रिएटिभ मान्छेहरू, अब राम्रो राम्रो फुरिरहेको होला कथाहरू स्क्रिप्टहरू, के पकाइरहनु भएको छ तपाईँले चाहिँ? यो चाहिँ सबभन्दा मेरो लागि चाहिँ अब अरूलाई के भयो थाहा छैन होइन, तर मेरो लागि चाहिँ एक हिसाबले कोरोनाको समय आफै फर्केर आफूलाई निहाल्ने एउटा चाहिँ समय चाहिँ भएको छ। विशेष गरेर मैले बिचमा चाहिँ 3वटा सर्ट फिल्म लेखेको छु। यही बिचमा चाहिँ एउटा किताब रङ्गमञ्चलाई उपयोगी हुने हिसाबले चाहिँ एउटा किताब लेख्न भ्याएको छु। तर सबैलाई यही अवसर चाहिँ उपलब्ध हुन्छ भन्ने चाहिँ हुँदैन होला, तर हामीले चाहिँ के गर्नु पऱ्यो भने त गाह्रो त सधैँ हुन्छ। कम्फर्ट जोनमा बसेर चाहिँ हामी क्रिएटिभ कर्महरू हुन्छ नि सृजनशील कामहरू चाहिँ गर्नु सक्दैनौँ। र अब चाहिँ समय आएको छ कि यो टेन्सनको बावजुद यो डरको बावजुद पनि हामीले कहाँ इङ्गेज गराउनु त आफ्नो क्रिएटिभ इनर्जी कहाँबाट निकाल्ने त भन्दाखेरि त्यस्तै आउटलेट खोज्नु पऱ्यो जहाँबाट हामीले सृजना गर्न सक्छौँ होइन। मलाई लाग्छ के भन्दाखेरि यसले एकदम ठुलो मौका पनि दिएको छ, नत्र भने हामी आफ्नै काममा यति धेरै व्यस्त हुन्थ्यौँ होइन, सबैको होइन, कसरी के अरे पैसा कमाउने भन्ने बाटोमा लागिरहेको थियौँ, भौतिक सुविधातिर लागेको थियौँ होइन। स्पिरिचुअललाई हुन्छ नि एउटा आध्यात्मिक चेतनालाई चाहिँ हामीले त्यो आफ्नो कामसँग जोड्ने कोसिस गरेका थिएनौँ। जस्तो यहाँनिर म थोरै एउटा कुरा एड गर्न चाहन्छु। म उहाँको प्रश्न हल सञ्चालकसँग पनि राखौँला, तर ती भाषिक सिनेमाहरू जुन भाषामा बनाइएको छ ती भाषा बाहेकका अन्य समुदायहरूसम्म नपुग्नुको कारण अथवा सिनेमा हलमा व्यावसायिक रूपमा प्रदर्शन नहुनुको कारण चाहिँ त्यो भाषा मात्रै हो कि अन्य कुनै पर्सेप्सनहरू पनि छन्? मैले भन्न खोजेको त्यो समुदायलाई लक्षित गरेर बनाइयो तर भाषा चाहिँ अब हाम्रो बोलीचालीको भाषा सबैले बुझ्ने भाषा प्रयोग गरियो भने चाहिँ एउटा त्यो गुरुङ संस्कृतिमा आधारित चलचित्रलाई गैर गुरुङले हेरेर इन्जोय गर्न सक्छ कि सक्दैन? मजाले सक्नुहुन्छ। अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने गुरुङ चलचित्रहरू विशेष गरी भाषिक सिनेमाहरू चाहे त्यो गुरुङ होस् चाहे अन्य भाषामा बनेका सिनेमाहरू हुन्, ती सिनेमाहरूमा पनि तपाईँको मैले अघि नै भने नि भर्खर समुदाय क्रस हुन लागिरहेको अवस्था छ कि तपाईँको हलमा हेऱ्यौँ भने 100मा 5% जति चाहिँ गैर गुरुङहरू चाहिँ चलचित्र हेर्न आइराखेका छन्। यो आँकडाले पनि के चाहिँ सङ्केत गर्छ भन्दाखेरि अबको भाषिक सिनेमाहरू गुरुङ चलचित्रहरू हेर्नको लागि अब तपाईँ सम्पूर्ण चाहिँ भनौँ न एउटा गुरुङ समुदाय मात्रै होइन कि अन्य समुदायको लागि पनि गुरुङ चलचित्रहरू अथवा अन्य भाषिक सिनेमाहरू सबैको लागि हुनेछ भन्ने चाहिँ त्यो सङ्केत गर्छ। निकेश दुवा, यहाँलाई चाहिँ यो उहाँले भनेको जस्तो सन्दर्भमा हाम्रो पोखराको सन्दर्भमा चाहिँ ती खालका चलचित्रहरू प्रदर्शन गर्नको लागि चाहिँ खास के समस्या हुन्छ? तपाईँहरूले कतिपय अवस्थामा त हाम्रो बोलचालीको भाषामा पानी पनि भन्न नपाउने फिल्महरू पनि लगाउनु भएको हुन्छ। पानी पनि भन्नु होइन, पोस्टरको पैसा नउठाउने भनौँ न, होइन त्यस्तो भइरहेको पनि हुन्छ। खास हामीलाई त्यसमा भनौँ न केही पनि प्रब्लम छैन, मुभी त्यसरी आउँछ भने। इनफ्याक्ट आज बिहान नै हामी मचा दाएर म गफ गरिरहेको थियौँ कि यसरी बिस्तारै अलिकति यसको ट्रेन्ड बनाउनु, किनभने गुरुङ फिल्म भनेको त पोखराको स्ट्रङ होल्ड भनेको नेपालमा पोखरा नै हो भनौँ न अहिलेसम्म।
अनि उहाँहरूको एसोसिएसनको हाम्रो फ्यामिलीको रिलेसन त यसमा 10औँ अब धेरै वर्ष भइसक्यो कि सधैँ त्यस्तो गर्नुहुन्छ। अनि उहाँहरूले जतिवटा सोज गर्नुहुन्छ कहिले पनि डिसपोइन्टिङ हुन्न, एन्टायर कम्युनिटीको सपोर्ट छ उहाँहरूको। अनि उहाँले भन्नुभयो जस्तै अरू मान्छेले पनि हेर्दा त्यो गाह्रो पनि होइन, तर यसलाई कमर्सियली ल्याउनलाई चाहिँ अलिकति ह्याबिट फर्मिङ प्रमोसन्स गर्नु पऱ्यो। उहाँहरूले अब त्यो हिसाबले अगाडि बढ्यो भने चाहिँ आई थिङ्क हललाई त केही पनि प्रब्लम छैन, मेकानिजम उही हो, प्रफिट सेयरिङ रेभेन्यू सेयरिङ मेकानिजम उही हो, कस्ट स्ट्रक्चर उही हो। इनफ्याक्ट भन्ने हो भने हजुरले भने जस्तै पानी पनि भन्न नपाउने भन्दा गुरुङ फिल्मको त हामीलाई धेरै नै राम्रो छ त्योभन्दा त। हस्, अन्य प्रश्नहरू लिउँ प्लिज, कोही हुनुहुन्छ भने कृपया। हेलो नमस्ते, म युनिस गुरुङ। मेरो जिज्ञासा भनेको चाहिँ हाम्रो माउची दाइ र अनुप दाइले हो। यो बलिउडमा चाहिँ केही समय अगाडि, केही हप्ता अगाडि एउटा घटना घट्यो, हामी सबैले थाहा भएको कुरा हो। एकजना अभिनेताले सुसाइड गरेको, यो हामी सबैले थाहा भएको कुरा हो। र यो घटनालाई लिएर सामाजिक सञ्जालमा थुप्रै चर्चाहरू चल्यो कि बलिउडले सो अभिनेतालाई आउटसाइडर बनाएर यो घटना घटेको भन्ने यो आरोप पनि लाग्यो। र नेपाली सिनेमालाई यो पछिल्लो केही दशकको नेपाली सिनेमाको अवस्था हेर्दाखेरि नेपालमा पनि नेपोटिजम होइन, यो नातावाद कृपावाद छ जस्तो मलाई लाग्छ। र केही समय अगाडि एउटा चाहिँ नेपालमा चाहिँ एउटा अखबारमा के एउटा आर्टिकल आएको थियो, त्यसमा के लेखिएको थियो भन्दाखेरि उदाहरणको लागि सौगत मल्ललाई फिल्मको लागि अफर गर्नु पर्दाखेरि उसले चाहिँ सृष्टि श्रेष्ठलाई पनि लिनुपर्ने शर्त, प्रियङ्का कार्कीलाई फिल्मको लागि अफर गर्दाखेरि आयुष्मानलाई पनि अब लिनुपर्ने शर्त। यसले के पुष्टि हुन्छ भन्दाखेरि नेपालमा पनि यो नातावाद कृपावाद छ जस्तो मलाई लाग्छ। र यसको प्रत्यक्ष असर भनेको एउटा नयाँ प्रतिभा होइन, जो चिउराको भरमा काठमाडौँको त्यो गल्ली गल्लीमा सङ्घर्ष गर्छ उसलाई पर्छ जस्तो लाग्छ। र यो प्रविधि बढ्दै गयो भने नेपालमा पनि बलिउडमा जुन घटना घट्यो त्यस्तै घट्दैन भन्न सकिनँ। र यो प्रविधि छ नि, यो प्रविधिमा तपाईँहरूको धारणा के छ? यो प्रविधि अन्त्य हुनको लागि यो कदमहरू, यो के प्रयासहरू हुनसक्छ? यति हो, धन्यवाद। हस्, यसको जवाफ म अनुप बरालज्यूबाट लिन चाहन्छु। धन्यवाद भाइ, एकदमै जल्दो बल्दो प्रश्न गर्नुभयो। अलि भर्खरै धेरै पत्रपत्रिकाले चाहिँ विमर्शको बाटो खोलिरहेछन् यो विषयलाई लिएर। नेपालमा निश्चय पनि यो कुरा उठ्नु चाहिँ जायज हो, किनभने कुनै पनि किसिमको विसङ्गतिहरू, सानै विसङ्गति किन नहुन्, त्यसलाई चाहिँ नजरअन्दाज गरेर पछिल्लो समयसम्म चाहिँ त्यसलाई जानी ठुलो बनाउने कोसिस चाहिँ कतैबाट पनि हुनु हुँदैन भन्ने मलाई लाग्छ। तर इन्डियाको जस्तो नेपोटिजमको जुन प्रभाव चाहिँ इन्डियामा कि एउटा एक्टर चाहिँ बन्दै गरेको एक्टरलाई चाहिँ सबै गरेर एउटा चाहिँ ठुलो प्रोडक्सन हाउसदेखि लिएर होइन त्यसको एउटा ग्रुप लबीले नै काम गरिरहेको हुन्छ भन्ने त्यस्तोसम्म चाहिँ देखिसकेको छैन। इन्डिभिजुअल स्तरमा, व्यक्तिगत स्तरहरूमा त्यसरी प्रेस गर्ने चाहिँ गर्ने त्यो चाहिँ प्रभाव चाहिँ अब देखा परेको छिटपुट चाहिँ होइन। तर त्यस्तो साह्रो स्ट्रङली आत्तिहाल्नुपर्ने स्थिति छैन, तर त्यसप्रति चाहिँ सजगता चाहिँ अपनाउनु पर्ने जरुरी छ। किनभने यही रूप बढ्दै गयो भने भोलि गएर चाहिँ हुने सम्भावना त रहन्छ होइन। मान्छेले छैन भन्दा आफ्नो छेउमै त्यो कुरा घटित भएको हुनसक्छ। त्यसको लागि चाहिँ अवेर जरुरी छ जस्तो लाग्छ। हामीकोमा नातावाद भन्दा बढी समूहवाद छ होला, ग्रुपिजम छ होला होइन। तपाईँले भने जस्तै मैले देखेको चाहिँ ग्रुप छ नि, एउटा सर्टेन ग्रुप लाइक माइन्डेडहरू भन्छौँ नि होइन, आफ्नो मन मिल्ने साथीहरूलाई लिने, त्यहाँभन्दा पर चाहिँ जान नसक्ने या जान नचाहने स्थिति चाहिँ छ। त्यो चाहिँ कतिपय प्रोडक्सन हाउसले त्यो कार्यलाई अगाडि बढाइरहेका छन् होइन। तर एकदमै स्ट्रङली चाहिँ नेपोटिजम नै होइन चाहिँ त्यस्तो किसिमको काम चाहिँ भएको चाहिँ स्ट्रङली चाहिँ देखिँदैन। हस्, अनि सहभागी केही प्रश्न छन् भने कृपया हजुर। हेलो नमस्ते, म जुना थापा रेडियो अन्नपूर्णबाट। म माउत्से सर र अनुप सरको लागि यो सानो जिज्ञासा मात्रै। तपाईँहरू दुवैजना निर्देशक निर्माता सबै हुनुहुन्छ भनौँ होइन, कलाकार पनि हुनुहुन्छ, सम्पूर्ण हुनुहुन्छ। यसरी नै फिल्म इन्डस्ट्रीमा महिलाहरूको स्पेसली हिरोइनहरूको आयु चाहिँ एकदमै कम्ती देखिन्छ
है जति कम्पेरिजनमा पुरुषहरूको देखिन्छ है जीवन नै बिताउनुहुन्छ पुरुषहरूले भने महिलाहरूको चाहिँ यङ एजमा मात्रै छ यौवनमा मात्रै भनौँ न यौवन टाइममा मात्रै छ होइन त्यो स्थितिमा तपाईँहरू एउटा निर्देशक निर्माता भएको हिसाबले महिलाहरूमा त्यो क्षमता नै क्वालिटी क्रिएटिभिटीको क्वालिटी नै देख्नुहुन्न वा महिलाहरू चाहिँ आफू नै यो क्षेत्रबाट इन्डस्ट्रीबाट फ्रस्ट्रेसन भएर टाढा बन्न चाहनुहुन्छ वा के कारणले निरन्तरता महिलाहरूको चाहिँ देखिन सकिएको छैन औँलामा गर्न सक्ने कलाकारहरू बाहेक नत्र धेरै जसो वारती आउने अनि वारती नै सकिने टाइपको त्यो सिचुएसन देखिन्छ जबकि एकदमै राम्रो क्षमता भएको कलाकार महिला कलाकारहरूमा पनि के सो यो के कारणले हाम्रो निर्माता निर्देशकहरूले ग्रुमिङ गर्न नसकेको हो कि हाम्रो कलाकारहरूमा क्षमता नै कम भएको हो या प्यासन नै कम हो यसलाई कसरी तपाईँहरूले कहिलेकाहीँ निहाल्नु भएको छ कसरी लिनुहुन्छ यसलाई थ्याङ्क यू मै बोलौँ सरले पनि बोल्नुहोस् भन्नुभयो अब मेरो मनभित्रको कुरा र सरको मनको कुरो नमिल्न सक्छ तर मलाई लागेको कुराहरू नेपाली चलचित्रका नायिकाहरू पक्कै पनि प्रतिभावान हुनुहुन्छ होइन त्यो उहाँहरूले गरेको एक्टबाट पनि हामी बुझ्छौँ उहाँहरूले गरेको अभिनय उहाँले जुन भूमिका निर्वाह गर्नुभएको छ जुन चरित्र निर्वाह गर्नुभएको छ त्यो हिसाबले हेर्दाखेरि पनि नेपाली चलचित्रको नायिकाहरूको अभिनयमा कहीँ कतै पनि खोट लाउने ठाउँ छैन होला एकाध चाहिँ त्यो जहाँ पनि हुनसक्छ तर तपाईँले भन्नुभयो जुन किसिमको आयुहरू हुँदैन भन्ने खालको कुरामा मलाई जहाँसम्म लाग्छ तपाईँको यो चलचित्र क्षेत्र नै एउटा कस्तो भन्दाखेरि रङ्गीन दुनियाँ हो होइन तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि अलिकति जुन किसिमको रूपरङ्ग भइरहेको छ त्यो बेलासम्म मात्रै हो मेरै कुरा गर्नुहुन्छ भने मैले जतिखेरसम्म एउटा कलाकारी त पस्किन सक्छु त्यो बेलासम्म मात्रै होला सायद म रहने त्यो कारणले हेर्दाखेरि पनि निर्माता निर्देशकहरूको चाहना पनि त्यही होला जस्तो लाग्छ र अर्को कुरा विशेष गरी पुरुष र महिला कलाकारहरू महिला मात्रै होइन पुरुष कलाकारहरू पनि पलायन भएको अवस्था छ र विशेष गरी महिलाहरू विवाह पछाडि उहाँहरूले विवाह गरेर गइसके पछाडि त्यस्तै खालको घराना त्यस्तै खालको छ अथवा त्यस्तो खालको परिवेश छ भने उहाँले चलचित्रलाई निरन्तरता दिइरहेको अवस्था छ होइन श्रीमानको स्वीकृतिमा या परिवारको चाहिँ स्वीकृतिमा या तपाईँको बालबच्चा भइसके पछाडि पनि उहाँहरू चलचित्रमा फर्किरहेको अवस्था चाहिँ छ अब होइन अब चलचित्रको लागि चाहिँ उहाँहरूको श्रीमान उहाँहरूको परिवार चलचित्रको विषयमा त्यति राम्रो खालको सोच नराख्ने छ भने त उहाँहरू फर्किरहेको अवस्था छैन मलाई लाग्छ चाहिँ यिनै कारणहरू हुन सक्छन् त्यो महिला मात्रै होइन पुरुषको पनि त्यस्तै छ कि होइन मैले भने नि तपाईँको पुरुषहरूको पनि त्यही छ कतिपय कलाकारहरू हेर्नुहोस् न अहिले महिला कलाकार मात्रै होइन पुरुष कलाकारको पनि त तपाईँको त्यही अवस्था त त्यही छ मैले तपाईँको सम्बोधन गरौँ है त तपाईँको कुरालाई हो तपाईँले भनेको एकदम जायज प्रश्न उठाउनु भयो एउटा चाहिँ पुरुष कलाकारको चाहिँ 60 वर्ष भए पनि अब उसको हिरोइन चाहिँ 16 वर्ष 20 वर्षको हुन्छ होइन तर चाहिँ 60 वर्षको हिरोइनको चाहिँ किन 16 वर्षको बोयफ्रेन्ड या चाहिँ हिरो हुन सक्दैन भन्ने क्वेसन हो होइन एकदमै जायज हो त्यो त के हो भन्दाखेरि हाम्रो जुन संरचना छ नि हामी चाहिँ सोच्छौँ जुन किसिमका चाहिँ निर्देशकहरूले फिल्म बनाइरहेका छन् उनीहरूको इन्डिभिजुअल स्तर के छ र उहाँहरूले के सोचिराख्नु भएको छ है कसरी उहाँहरूले चाहिँ महिलाहरूको स्थानलाई कुन दृष्टिकोणले हेर्नुहुन्छ हाम्रो सोसाइटी पनि यसै पनि प्याट्रियार्कल सोसाइटी हो होइन अनि त्यहाँले जहिले पनि पुरुषले नै सबै चिज गर्न सक्छ भन्ने मान्यता जुन बनेको छ त्यो राख्ने र अनि पुरुषलाई हिरो बनाएर त सेन्टिमेन्ट हुन्छ नि साइकोलोजी अधिकांश मान्छेहरूको साइकोलोजी लिने अडियन्सको कोसिस चाहिँ भएको छ अनि दर्शकहरू पनि हेर्ने हो भने अधिकांश फिल्म हेर्नेमा त पुरुषहरू नै बढी हुन्छन् महिलाहरू त धेरै पनि देखिँदैन कि जाने पछिल्लो समयमा पो आएर सुरु भयो होला जाने त्यस्तो पनि देखिँदैन होइन त्यो चाहिँ अब निर्देशकले कस्तो किसिमको कन्टेन्ट छान्छ होइन र उसको प्रायोरिटी के हो त्यसले डिपेन्ड गर्ने भएको हुनाले त्यसमा डिपेन्ड गर्ने भएको हुनाले चाहिँ त्यसको एन्सर चाहिँ त्यो सम्बन्धित मान्छेहरू छ उनीहरूले नै दिन सक्छन् जस्तो तपाईँले मलाई सोध्नुहुन्छ भने एउटा फिटकिरी भने बनाएको थियो त्यसमा महिलै पात्रको चाहिँ एकदम धेरै ऊ थियो प्रमुख भूमिका थियो दोखमा पनि सानो समयमा आउँदाखेरि पनि धेरै इम्प्याक्ट पारेर जाने स्थिति महिलाकै त्यो फरक हुँदो रहेछ क्या त्यो कसरी सोध्छन् होइन
यी त्यो मनोविज्ञान हुन्छ नि, त्यो निर्देशकले फिल्म बनाउने मनोविज्ञान कसरी निर्धारित भएको हुन्छ। यो प्रश्न राख्दा कृपया माइक्रोफोनमा राखिदिनु भयो भने सजिलो होला टेक्निकली। र हामी अब यस पछाडि 5वटा प्रश्न लिने भन्ने हाम्रो प्लान थियो, हामीले 3टा लियौँ क्या हामी अन्तिम। हजुर प्लिज। सबैजनालाई नमस्कार, म राजाराम पौडेल। मेरो पहिलो प्रश्न अनुपजीतर्फ सोझिन गयो। केन्द्रमा बस्नु भएको छ, पोखराबाट अगाडि बढ्नु भएको थियो र एउटा समस्या, माउसे दाई तपाईँको नजिकै पनि हुनुहुन्छ, त्यो समस्या उहाँसँग पनि पक्कै मिल्छ जस्तो लाग्छ। विशेष गरेर चलचित्र निर्माण हुन्छ, दुःख गर्नुहुन्छ होइन, हामीले पनि गर्न सक्दा रहेछौँ भनेर मुफसलबाट निर्माता बनेर, निर्देशक बनेर, कलाकार बनेर राजधानी छिर्नुहुन्छ। चलचित्र निर्माण पनि हुन्छ, सकिन्छ, हलै पाउनुहुन्न, प्रदर्शनको मिति सारेको सारी गर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ समस्या परिरहेछ। अघि हामीले कुरा पनि गऱ्यौँ, 50वटा चलचित्र चाहिँ अहिले निर्माणकै क्रममा छन्, 25वटा त पब्लिसिटीमै बसिसकेका थिए भनेर हामीले कुरा सुनिसके पछाडि अब हामीले सम्भावना अब यस पछाडिको खोज्दैछौँ। अब यसले गर्दाखेरि चाहिँ जो पहिलादेखि नै पेलिरहनु भएको छ, जस्तै बिदाको समय नपाउने, जुन अफ टाइम छ अफ टाइममा प्रदर्शन गर भन्ने, राम्रो समयमा चाहिँ हामीले प्रदर्शन गर्न पाउनुपर्छ भनेर ठाउँ ओगट्ने जुन चलन थियो, त्यसले अब झन् कस्तो असर पार्ला अब लकडाउन पछाडिको यो समयमा। मैले अनुपजीलाई यो सोध्न चाहेँ र अर्को निकेशजीलाई मैले सोध्न चाहेँ, जस्तै अघि चलचित्रकै कुरा आयो, विभिन्न खालका चलचित्र बनिरहेका छन्, हामीले विदेशी चलचित्र धेरै हेरिरहेका छौँ। अब अहिले डिजिटल मार्केटको कुरा पनि गऱ्यौँ, किनकि नेपाली चलचित्र अब नेपालमा मात्र सीमित रहँदैन, विश्वभरि हेर्न सक्छ भनेर भनिरहँदा तपाईँ वितरक पनि हुनुहुन्छ, वितरक भएर एनालाइसिस गर्दा तपाईँले कन्टेन्टलाई हेर्नुहुन्छ कि चलचित्रको कलाकार को छ अथवा कुन पहुँचको टिमले बनाएको भनेर टिम र कलाकार हेर्नुहुन्छ कि तपाईँले फिल्मको कन्टेन्ट के छ त्यसलाई हेरेर चाहिँ वितरणको जिम्मा लिनुहुन्छ? त्यो बारेमा मैले सोध्न चाहेँ। आजको उत्तर दिने प्रयास गर्छु है। मलाई पनि धेरै यस्तो त्यो बारेमा व्यापारको कस्तो हुन्छ, अलिकति क्रिएटिभ काम गरिराख्ने मान्छे है, त्यति धेरै थाहा छैन होइन। तर मलाई के लाग्छ भन्दाखेरि तपाईँको काम राम्रो छ भने तपाईँ राम्रो डेट पनि पाउनुहुन्छ, तपाईँको फिल्मको बारेमा पहिल्यै त्यो ट्रेलरले एउटा किसिमको प्रभाव छोड्न सकेको छ भने धेरै सोच पनि दिने चाहिँ उपक्रम सुरु हुन्छ होइन। अब जस्तो कि अहिले लकडाउनको समयमा केही फिल्महरू चाहिँ रिलिज हुने भनेका थिए, जेठसम्म भइसक्नु पर्ने थियो, त्यसमध्ये माउसे पनि थियो होला होइन, दयारानी भन्ने थियो, सर्यो। अब एकैचोटि अब जब खुल्छ अब त्यहाँ चाहिँ हानथाप कहाँ सुरु हुन्छ भन्दाखेरि कहाँनिर स्टारडम बढी छ, कसको चाहिँ ट्रेलर चाहिँ बढी मान्छेहरूले चाहिँ लाइक गरे र त्यसको आधारमा होइन हलको चाहिँ त्यो के अरे आफ्नो किसिमको चाहिँ स्ट्राटेजी चाहिँ बन्छ होला जस्तो लाग्छ होइन। निकै चाहिँ यहीँ हुनुहुन्छ, उहाँले कसरी हेर्नुहुन्छ तपाईँले सोधिहाल्नुभयो। मलाई लागेको चाहिँ त्यही नै हो, हल पाउन गाह्रो हुने कारण चाहिँ स्टारडमको कुरा पनि भयो, त्यसपछि गएर डाइरेक्टरको चाहिँ आफ्नो खुबी हुन्छ नि, कसरी पर्सनल रिलेसनसिपमा गएको छ, उसले कसरी पकड बनाएको छ, त्यसले पनि उसको ग्रुपिजम कस्तो छ भनौँ न, अघि भने जस्तै ग्रुपिजम कस्तो छ। हजुर हो, ठ्याक्कै त्यही। हस् निकेश दुआ, यसमा यो डिस्ट्रिब्युसनको पार्टमा चाहिँ मेरो खासै इन्भल्भमेन्ट होइन, वी आर पार्ट अफ अ बिगर टिम, ठुलो टिमको हामी एउटा भाग मात्र हौँ। तर भन्ने हो भने हामीले हलबाट नि मुभी सेलेक्ट गर्ने र त्यो प्रोसेस भनेको सिमिलर नै हुन्छ। सो हामीले एकचोटि हाम्रो म्यानेजमेन्ट टिम पनि बसेर यसलाई कसरी ग्रेडिङ गर्दा ऊ हुन्छ अनफेयर नभइकन, किनभने डे 1 डे 2 हो तपाईँको ग्रुपिजम अथवा यो स्टार कास्ट ऊ भनेर। हाम्रो मुभीकै नामले बबी भन्ने मुभी एउटा थियो, खासै एन्टिसिपेसन थिएन, नेपालभरि हुन्छ नि चल्छ र भन्ने थियो। हामीले 1 सोबाट सुरु गरेर दिनमा कति 6-7 सोसम्म हामीले पुऱ्याउनु परेको थियो कि लास्टमा त उसको आफ्नो कन्टेन्ट नै भनौँ न ग्राहकवर्गले मन पराइदिनु भयो, त्यसमै जान्छ। तर हामीले बेसिकली हेर्ने भनेको स्टार कास्ट हेर्नुपर्छ। अब पहिला त्यो ब्यानरले कस्तो बनाएको छ, डिरेक्टरको रेकर्डदेखि लिएर प्रोडक्सन हाउसको रेकर्ड कस्तो छ, त्यो मुभी कुनै ब्रान्ड नेमको सिरिज हो भने चल्ने। एन्ड अफ द डे भनेको फर्स्ट फ्राइडे फर्स्ट स्याटरडे मात्र हो त्यो कुरा, पछि गएर त हामीले बिजनेसलाई नै हेर्नुपर्छ। हस्, धेरै धन्यवाद छ। र प्रश्नहरू सकियो भन्ने मैले ठानेको छु, हाम्रो निर्धारित समय पनि सकिन लागेको छ। अन्तिममा हामी सम्भावनाको कुरालाई म अनुप बरालबाट थोरै समराइज गराउन चाहन्छु कि अब यो लकडाउनबाट हामीले के सिक्यौँ र हाम्रो अबको सम्भावना के हो। हामी छलफल त यही विषयमा गरिरहेको थियौँ, तर यसलाई समराइज गरिदिनुहोस् कृपया छोटकरीमा। सम्भावना हजुर, ओहो अघि धेरै कुरा भनिसकेको भएर दोहोरिन्छ कि जस्तो पो डर लाग्यो मलाई चाहिँ। तिमीलाई के आएछ नि भन, मेरो दिमागमा तुरुन्तै आएन।
होइन अब सम्भावनाको कुराहरू चाहिँ त्यही नै होला, सामूहिकतामा नै विश्वास गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। तपाईँको स्टोरी टेलिङहरूमा चाहिँ केही फरकहरू आउन सक्छन् होला। तपाईँको चलचित्रको लगानीहरूमादेखि लिएर तपाईँको प्रदर्शनदेखि लिएर यतिसम्म कि तपाईँको यो प्रचारको शैलीहरू पनि परिवर्तन भएर आउँछ होला, त्यो प्रदर्शनको कुराहरू पनि फरक भएर आउँछन् होला। त्यो चाहिँ सम्भावनाहरू चाहिँ मैले देख्छु। यसको कन्टेन्टमा चाहिँ खास कोरोनाले केही इफेक्ट पार्छ कि पार्दैन होला? कथा वाचनमा भन्दा पनि विषयवस्तु छनौट लगायतमा अब बिस्तारै कोरोनाबाट प्रभावित भएका मानिसहरूको कथा पर्दामा देखिन थाल्छ होला। यसो त अब विदेशमा यस्ता सङ्क्रमण रोगसँग सम्बन्धित थुप्रै सिनेमाहरू बनेका छन्। अब हाम्रोमा चाहिँ हाम्रो इमेजिनेसन पुगेन अथवा त्यो जरुरी ठानिएन अथवा के भयो? अब जनयुद्धसँग सम्बन्धित त्यो सशस्त्र युद्ध जसलाई भाषा छनौटमा कसैले जनयुद्ध कसैले सशस्त्र द्वन्द्व भन्छन्, त्योसँग सम्बन्धित थुप्रै सिनेमाहरू बने। तर विदेशमा त्यहाँभन्दा अगाडि पनि जुन देशमा गृहयुद्ध भएका थिएनन् उनीहरूले पनि गृहयुद्धसँग सम्बन्धित थुप्रै फिल्महरू इमेजिन गरेर बनाएका थिए। हाम्रोमा चाहिँ अब यो कस्तो खालको विषयवस्तुमा आउला, कोरोना चाहिँ सिनेमामा कसरी देखिएला जस्तो लाग्छ यहाँलाई? विषयवस्तु त अब कोरोना बाहेकका अरू थुप्रै विषयवस्तु पनि आउलान् होइन। मलाई के लाग्छ भन्दा नि यो समयले मान्छेलाई बढी आफैतिर फर्केर हेर्न चाहिँ सिकाएको छ। अब मलाई लागेको के भन्दाखेरि मान्छेहरू अन्तर सम्बन्धको कुराहरू बढी गर्ने, धेरै ठुलो सब्जेक्टहरू नबनाइकन होइन, धेरै कास्ट क्रुको होइन जहाँ जम्मा हुनुपर्ने र चाहिँ व्यक्त गर्नुपर्ने कुराहरू हुन्छन् त्यसलाई अलिकति लिमिटेड बजेट, लिमिटेड ठाउँ, थोरै लोकेसन्सहरू राखेर जहिलेसम्म यो चल्छ, जसमा हलसम्म जान सक्दैनौँ त्यति नै जेसम्म त्यस्ता किसिमका फिल्महरू र त्यसको एस्थेटिक्स भनौँ न, अघि मैले कुरा पनि उक्काएको थिएँ जस्तो सोसल डिस्टेन्सिङ होइन कि क्रिएटिभ डिस्टेन्स कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ अब चाहिँ यो ऊ आएको छ नि यो गेम्सहरूमा तपाईँले जुन देख्नुहुन्छ त्यो जब भर्चुअल सेट हो क्या, क्यारेक्टरहरू राख्छन्। अब चाहिँ भर्चुअल सेट्सहरूको चाहिँ कामहरू बढी हुन थाल्छ कि जस्तो लाग्छ, किनभने हामीसँग अन द लोकेसनमा गएर सेट निर्माण गर्नको लागि चाहिँ त्यही समस्या छ। अनि त्यस्तो विषयहरू पनि अब बाहिर आउन थाल्छन् जसले चाहिँ सुपर हिरोको कुराहरू पनि गर्न सक्छन् होइन। एउटा आम मान्छेको त्यो पनि दैनिक जीवन गुजार्नलाई गाह्रो हम्मे परेको उसको आफ्नो सफरिङहरू, अब कसै सर्भाइभ गरिरहेको छ त्यस्तो सर्भाइभिङको स्टोरीहरू आउन सक्छन् होइन। आशावादी सक्सेसको स्टोरीहरू आउन सक्छन्, किनभने जब मान्छेलाई गाह्रो हुन्छ अनि मान्छेलाई बल दिनको लागि सक्सेस स्टोरीहरू एकदमै धेरै पावरफुल हुन्छ क्या। हस्, आजको यो छलफललाई हामी यहीँनिर टुङ्ग्याउँदैछौँ। आजको यो छलफलमा सहभागी भइदिनु भएकोमा फिल्म अभिनेता तथा निर्देशक अनुप बराल, फिल्म अभिनेता माउसे गुरुङ र सिनेमा हल सञ्चालक निकेश दुवालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई विभिन्न सञ्चार माध्यम तथा विभिन्न अन्य डिजिटल प्लेटफर्म मार्फत र यहाँ नै उपस्थित भएर सहभागी भएर हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म हृदयदेखि कृतज्ञता जाहेर गर्दै बाँकी औपचारिक कार्यक्रम सञ्चालनको लागि यस आयोजक चलचित्र पत्रकार सङ्घ कास्कीका सचिव प्रभु अधिकारीलाई स्टेजमा आमन्त्रण गर्दै म यहाँहरू समक्ष बिदा हुने अनुमति चाहन्छु। नमस्कार।